सुरु गरौँ? हजुर। म यो गर्छु ल। मलाई धेरैले तपाईँलाई भनेको छन् कि छैनन् होइन, म तपाईँको डुवर्समा पोडकास्ट हेर्दै थिएँ अनि त्यहाँ तपाईँको भोइस सिमिलर मालविका सुब्बाको जस्तो छ, मलाई त्यस्तो लाग्छ, हो कि होइन? यो चाहिँ फ्रिक्वेन्टली टोल्ड थिङ्स इन माई लाइफ मध्ये पर्दछ होइन। तपाईँ मात्र होइन, त्यही भिडियोमा पनि हेर्नुभयो भने त्यसमा पनि सायद कमेन्ट होला, मलाई याद चाहिँ छैन होइन, तर आइम स्योर त्यसमा छ। मैले जुन जुन भिडियोमा फिचर गरेको छु हरेक भिडियोमा चाहिँ कतै न कतै मेरो आवाज मालविका सुब्बाको जस्तो छ भन्ने कुरा चाहिँ लेखिएकै हुन्छ। अझ एकजनाले त निष्माले किन यस्तो मालविका सुब्बा जस्तो आवाज निकालेर बोलेको, आफ्नो आवाज निकालेर बोल्नु नि, ओरिजिनालिटी हुनुपर्छ मान्छेमा भन्ने कुरा गर्नुभएको थियो। अनि इनफ्याक्ट मेरो घरमै पनि त्यस्तो कुरा हुन्छ कि कहिलेकाहीँ म मालविका म्यामको स्टोरिजहरू हेर्दै गर्दाखेरि कोसँग बोलेको निसु त भनेर मामले फर्केर सोचिन्छ होइन। तर मलाई चाहिँ डिफ्रेन्सेस छ जस्तो लाग्छ, तर कता कता कुन टोनमा बोल्दाखेरि चाहिँ, कुन पिचमा बोल्दाखेरि चाहिँ एक किसिमको आउँछ जस्तो लाग्छ मलाई। त्यो त हुने नै भइगयो होइन। अर्को कुरा, अस्ति मैले तपाईँसँगै अब शिलापत्रमा त्यो राउन्ड टेबलमा त हुनुहुन्थ्यो सँगै होइन, त्यति बेला फेरि स्लाइटली डिफ्रेन्ट पनि छ, तर मलाई किन त्यस्तो फिल भएको भन्ने भइरहेको थियो। होइन अर्कै पिचमा बोलिरहेको थिएँ म। It was a very conscious effort of being and speaking on a different pitch. अनि उहाँले चाहिँ अर्कै पिच र पेसमा बोल्नु भएको थियो। तपाईँले त्यो बसेर क्रैक डाउन गर्नुभयो भने I was in a much faster pace अनि different pitch, अनि उहाँको चाहिँ slower pace अनि different pitch थियो। सो मलाई अलिकति तपाईँको हुर्काइको बारेमा जान्न मन छ, किनभने तपाईँले हिजो अस्ति स्टोरी पनि हाल्नु भएको थियो होइन, पोस्ट पनि गर्नुभएको जस्तो लागेको थियो। तर तपाईँको चाइल्डहुड कहाँ, जन्मिनु कहाँ भयो अनि त्यसपछि तपाईँको हुर्काइको कुरा अलिकति भन्नु न। मलाई मेरो हुर्काइको बारेमा सोद्धाखेरि चाहिँ जहिले पनि म मेरो मामु पापाको लभ स्टोरीबाटै सुरु गर्न रुचाउँछु बढी होइन, किनभने हाम्रो जीवन कथा चाहिँ त्यहाँबाट लेखिएको हुँदो रहेछ। विशेष रूपमा मेरो आफ्नो जीवनलाई चाहिँ म कसरी देख्छु भन्दाखेरि चाहिँ मेरो लाइफको बेसिस, मैले लाइफमा लिने डिसिजन्सहरू, मैले सोच्ने तरिकाहरू, त्यो सबैको बेसिस नै मेरो मामु पापाको लभ स्टोरी लाइफबाट नै सेट छ क्या। सबै कुरा लाइफबाट नै सेट छ। हामी रेफरेन्सेस लिन्छौँ नि त सबै कुराको लागि होइन। मेरो लाइफको रेफरेन्सेस चाहिँ सबै मेरो आमा बुवाको लाइफबाट छ कि। सो उहाँहरू चाहिँ दुवाबीमा भेटघाट भयो उहाँहरूको, उहाँहरूले आफै विवाह गर्नुभयो, एक्सेप्ट भएन। त्यसपछि उहाँहरूलाई चाहिँ मेरो हजुरबुवाको ब्याकयार्डमा पछाडि गाईगोठहरूको छेउतिर कता है ब्याकयार्डमा चाहिँ राखिएको थियो। त्यहाँनिर मेरो दिजु जन्मिस्यो। मेरो दिजु 7 महिना हुँदाखेरि चाहिँ माम पापाहरू यता काठमाडौँ आइसकेको। माम पापा काठमाडौँ आइसकेपछि म चाहिँ यहीँ जन्मेको काठमाडौँमै। मेरो हुर्काइ पनि काठमाडौँमै भएको। त्यो पोस्टलाई रिफर गरेर बोल्दाखेरि चाहिँ मैले के भन्न खोजेको भन्दा त्यो चाहिँ हाम्रो घरको भित्तामा खिचेको पहिलो तस्बिर हो क्या। मैले रङ लगाइसकेपछि घरको भित्तामा खिचेको तस्बिर हो त्यो। अनि त्यो दिन चाहिँ मैले यो घरको भित्ता हेर्दाखेरि सम्झेँ हामी बच्चा बेलामा एउटा कोठामा बस्थ्यौँ होइन, 4 जना एउटा कोठामा बस्थ्यौँ, खुसी थियौँ हामी। वी हेभ अलवेज बिन अ भेरी ह्याप्पी फ्यामिली के। हामी जस्तो सिचुएसनमा पनि एकअर्कालाई एकदम माया गरेर अनि एकदम खुसी परिवारको रूपमा बसेका छौँ के। अनि 4 जना एक ठाउँमा बस्थ्यौँ, साइडमा एउटा किचन हुन्थ्यो, जुन अब अहिले पनि सायद धेरैजनाहरू त्यसरी बसिरहनु भयो होला। त्यसपछि सम्झिँदै जाँदाखेरि एक समयमा चाहिँ मामुले होइन अब किचन त अर्को चाहिन्छ, यसरी किचन चाहिँ एउटा राखेर हुँदैन भन्ने कुरा गर्छ थियो। त्यसपछि हामीले त्यही एउटै घरमा बस्दाखेरि चाहिँ किचन लिएको थियौँ। अनि हाम्रो कोठा माथिको फ्लोरमा थियो, किनभने सबैजनालाई एउटा एउटा कोठा दिइन्थ्यो होइन। हामीले चाहिँ मुनि एउटा कोठा अरूले लिने ठाउँमा चाहिँ एउटा किचन पनि लिएको थियौँ के। सो हाम्रो किचन मुनि कोठा माथि त्यसरी हामी चाहिँ बसेको थियौँ। मलाई याद छ हामीले फर्स्ट टाइम डाइनिङ टेबल किनेको पनि मलाई मजाले याद छ क्या। हाम्रो फर्स्ट डाइनिङ टेबल यस्तो यस्तो कुराहरू के। जस्तो मलाई तपाईँ काठमाडौँमै जन्मिनु भएको, काठमाडौँ हुर्किनु भएको है कम्प्लिटली? ओके। सो यसमा मलाई जान्न मन लाग्यो, जस्तो तपाईँले आफ्नो कल्चरको बारेमा चाहिँ धेरै पछि थाहा पाउनुभयो त्यो हिसाबले कुरा गर्दा? ओ माई गॉड, यति पछि कि अब त्यो धेरै ढिला भयो कि जस्तो पनि मलाई महसुस हुन्छ। त्यही भएर पनि सायद कम्पन्सेट गर्नलाई अहिले एकदम धेरै पनि बोल्छु त्यसको बारेमा म है। गल्ती कसैको पनि होइन। मेरो हजुरबुवाहरूको चाहिँ अब कस्तो भन्दाखेरि हजुरबुवा त्यो जमानामा पनि उहाँ पढे लेखेको हुनुहुन्थ्यो, उहाँ इन्डिया गएर पढ्नु भएको। उहाँले एसएलसी पास गर्दाखेरि 3टा खसी काटिएको थियो अरे। मेरो हजुरबुवाको बुवाले त्यस्तो सेलिब्रेट गर्नु भएको अरे होइन। अब हाम्रो चाहिँ जमिनदार ब्याकग्राउन्ड हो, त्यतातिर हाम्रो धेरै जमिन छ, अब त्यस्तो किसिमले सेलिब्रेसन हुन्थ्यो अरे। त्यसपछि हजुरबुवा यहाँ पढ्नलाई आउनु पनि भएको अरे। सो हाम्रो घरमा चाहिँ एजुकेसन इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ मेरो हजुरबुवाको दिमागमा कन्सेप्ट थियो। उहाँको 5 जना छोराहरू
5जनालाई उहाँले छुट्टा छुट्टै ठाउँमा पढ्नलाई पठाउनु भयो। 2जनालाई दार्जिलिङ पठाउनु भयो, 2जनालाई धरान पठाउनु भयो होइन, 2जनालाई विराटनगरमा राखिदिनु भयो। यो गर्ने क्रममा उहाँहरूले आफू पनि त्यो जहाँ गाउँमा बस्नुहुन्थ्यो त्यहाँबाट अलिकति बाहिर निस्केर अलिकति मेन रोड साइडमा निस्केर दुहबी भन्ने ठाउँतिर निस्केर चाहिँ आफ्नो हिसाबले ट्रेडिङ गर्न थाल्नुभयो। र यो गर्ने क्रममा उहाँहरूले एउटा गुरुलाई फलो गर्नुभयो। अब रिलिजन कल्चर अगाडि लानलाई त तपाईले त्यही एउटा पाथ फलो गर्नु पर्यो होइन, तर त्यो पाथ फलो गर्नु भएन कि उहाँहरूले चाहिँ अर्को गुरु फलो गर्नुभयो। त्यो गर्दाखेरि चाहिँ अब जति फेस्टिभल्सहरू हुनुपर्ने त्यस्तोहरू हुनुपर्ने त्यो छुट्यो है। कथा अलिकति लामो हुन सक्छ, त्यो छुट्यो। त्यो उहाँहरूबाट छुटिसकेपछि उहाँहरूले एक त छोराहरूलाई हस्टेल राखिसकेपछि त्यो पास गर्न पनि पाइएन होइन। एउटा त त्यो एजुकेसनको लागि पर राखिसकेपछि त्यो पास गर्न पाएन, आफूले नै पनि फलो नगरिसकेपछि त्यो पनि पास गर्न पाइएन। अब मेरो पापाले नै नसिकेको कुरा मेरो पापाले मलाई कसरी सिकाउने होइन। एउटा होप के हुन सक्थ्यो भन्दाखेरि यदि मामु चाहिँ अब थारू समुदायको भएको भए उहाँले सिकाइसिन्थ्यो भन्ने कुरा हो, तर मामु मेरो ब्राह्मण समुदायबाट, त्यो कारणले चाहिँ एउटा ग्याप जस्तो भयो। हजुरबाबाट पापामा पास हुन, पापाबाट हामीमा पास हुन, अझ त्यसलाई अझ त्यसमा ग्याप क्रिएट गर्यो मामु चाहिँ अर्को समुदायबाट आउनलाई। त्यही भएर कम्युनिटी कल्चरको बारेमा थाहा पाएको चाहिँ मैले अलि पछि नै हो, +2 पनि सकेपछि नै हो भने पनि हुन्छ, इन्टरनेट आइसकेपछि हो वास्तवमा भन्नु पर्दाखेरि होइन। यसमा मेरो क्वेसन चाहिँ के छ भने जस्तो तपाईँले त्यति पछि थाहा पाउनु भएको रहेछ होइन, भनेपछि आज तपाईँले कल्चरको बारेमा बोल्दाखेरि अनेस्टली त्यो लेभलको इम्प्याथेटिक हुन सक्नुहुन्छ त भन्ने पनि क्वेसन आउला नि त, कस्तो हुन्छ त्यसमा? त्यो मैले धेरै सोचेको छु, धेरै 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 किनभने तपाईँ त काठमाडौँमा हुर्किनु भएको होइन, एभ्रिथिङ लाइक नट सो चौधरी काइन्ड अफ भयो नि त त्यो त। सो म त्यो हिसाबले ब्रिज भन्छु के। म अस्ति पनि हाम्रो क्लब हाउसमा एउटा डिस्कसन भएको थियो, मालविका म्यामले क्रस कल्चरल चिल्ड्रेन भनेर एउटा डिस्कसन राख्नु भएको थियो। त्यहाँनिर भन्दाखेरि चाहिँ मैले एकजना साथीले चाहिँ म कस्तो मेरो आइडेन्टिटी म को हो भन्ने कुराको बारेमा धेरै सोच्छु भनेर भन्नुभयो कि मैले यो सोच चाहिँ धेरै अगाडि नै रोकिदिसकेँ। म भनेको चाहिँ एउटा ब्रिज हो। सायद म हाम्रो थारू समुदायलाई अन्य समुदायसँग चिनाउनको लागि एउटा ब्रिज हो। त्यही भएर सायद मेरो मामु पापाको लभ स्टोरी पनि त्यस्तै किसिमको रह्यो होइन। मैले यो तपाईँले भन्नुभएको कुरामा धेरै सोचेको पनि छु क्या। त्यही भएर पनि सायद मैले धेरै एफर्ट लाएर धेरै इम्पथाइज गर्नै पर्ने भएर इम्पथाइज गर्छु नै भनेर होल हार्टेडली गरिसकेपछि इम्पथाइज गर्न मजाले नै सकिन्छ। कल्चरलाई आफूले रेगुलरली फलो नगरेको त डेफिनेटली नै हो होइन। यहाँ धेरै इन्कल्चरेसन भएको छ। काठमाडौँमा म मात्र होइन, अन्य सबै समुदायहरू यसरी नै बसिरहनु भएको छ। डाइभर्सिटीले सबै कुरालाई नै इफेक्ट गरेको छ होइन। तर म तराई जाँदै नगएको त होइन नि त, तराईमा नजन्मे पनि तराई गएको त हो नि त। सो मैले त्यहाँ जे देखेको छु, म हाइवेबाट गाडी चढेर नाइट बसमा जाँदाखेरि त्यहाँनिर कस्तो हुन्छ होइन, त्यहाँ पुगिसकेपछि कस्तो हुन्छ, त्यो समाज समुदाय कस्तो छ, त्यो सायद यहाँ मात्रै बसेको व्यक्ति भन्दा त बढी थाहा नै छ नि त मलाई होइन। सो म त्यसको बारेमा बोल्न पाउँछु र सक्छु पनि जस्तो लाग्छ। स्पेसली जुन अनेस्टी ममा छ, म यसलाई प्रमोट गर्छु भन्ने किसिमको जुन अनेस्टी छ त्यसले चाहिँ त्यसलाई सपोर्ट गर्छ जस्तो लाग्छ। एक्ज्याक्टली पाउने नपाउने त त्यो त इन्डिभिजुअली राइट नै भयो नि, पाउने कुरा त अभियसली पाइन्छ नि, त्यो त हुनै भएन। पाउने सक्छु भन्ने कुरा हो हजुर। तर मैले फर अ भेरी लङ टाइम मैले एकदमै प्योर कोही मैले अस्ति आफ्नो सेसन्सहरू पनि गर्छु नि त, म हाम्रो प्याजेन्ट छ कम्युनिटी प्याजेन्ट, म उहाँहरूलाई भन्छु पनि कि म भनेको त मिक्स्ड हो। तपाईँहरू मध्ये कतिजना त झन् थारू त्यही ठाउँबाट हुर्केर आउनु भएको, तपाईँहरू गर्नुहोस् भनेर भन्छु कि सायद म तपाईँहरूको त्यो लेभलको प्रतिनिधि हुन सक्दिनँ होला भनेर भन्छु कि। तर प्रतिनिधि हुने चाहिँ नि कहाँ जन्मेको कसरी हुर्केको त्यसले भन्दा पनि इच्छाले पनि बढी गर्दो रहेछ कि। अहिले रिसेन्टली अलिक धेरै बोल्न थालेको छु कि बिकज फर टाइम बिङ भनौँ 2015 देखि केही समय चाहिँ 2 वर्ष 3 वर्ष चाहिँ मैले कोही त्यहीबाट हुर्केर आउनु भएको व्यक्तिले बोल्नुहुन्छ कि भनेर बसेँ। अनि मैले यसो सोचेँ अब अहिले चाहिँ यो त म भएको देख्दिनँ, यो त भइ नै रहेको छैन, यो कुरेर बस्यो भने त झन्झन ढिलो होला जस्तो छ होइन। बरु मै सुरु गरिदिन्छु, ठिक छ, एनीबडी हेज टु स्टार्ट अ डिस्कसन, आई विल डु इट। अर्को एउटा कुरा किन मैले यो गरेँ भन्दाखेरि चाहिँ मैले आफ्नो सोसियल मिडियामा चाहिँ आफ्नो कम्युनिटी 2टा सरनेम लेख्छु कि ढुङ्गाना चौधरी भनेर होइन।
यो थियो होला सायद यहाँको क्वेसन हैन आउनेवाला थिएँ मैले स्लाइडली भने जस्तो सेल्फ अवेयर एक लेभलको सेल्फ अवेरनेस चाहिँ चाहिन्छ जस्तो लागेको थियो तपाईँले त्यो कुरा पनि उठाउनु भएन र एक्ज्याक्टली तपाईँ त्यो टपिक आउनुभन्दा मेरो क्वेसन चाहिँ के छ भने यो कन्सियस डिसिजन कहिले लिनुभयो सरनेम मतलब मम्मीको पनि बुवाको पनि सरनेम राख्नुभयो होला होइन निस्मा ढुङ्गाना चौधरी हजुर हजुर यो कन्सियस डिसिजन कहिले लिनुभएको एउटा होइन अनि मेरो अर्को प्रश्न चाहिँ यो चाहिँ यसले चाहिँ तपाईँलाई इन मोर प्र्याक्टिकल वे भनौँ या जब व्यवहारिक रूपमा जस्तो यो चिजले चाहिँ के डेनोट गर्न खोजेको हो भन्ने पनि क्वेसन हो दुईटा ओके सो खासमा मलाई पहिलेदेखि नै दुईटा सरनेम राख्ने इच्छा थियो पहिलेदेखि भन्नाले कहिलेदेखि नागरिकता बनाए टाइमदेखि केही हैन नागरिकतामा के छ नाम अब त्यो त फेरि निस्मा चौधरी छ निस्मा चौधरी नै छ त्यो अफिसियल नेम निस्मा चौधरी नै छँदैछ हैन तर इच्छा आएको नाम चाहिँ मैले निस्मा ढुङ्गाना चौधरी हो अनि मैले जब यो राखेँ नि त्यो चाहिँ खास समुदाय विशेष थिएन के मेरो सोच चाहिँ मैले समुदाय विशेष सोचेर राखेकै थिएन है मैले राख्नुको कारण चाहिँ मैले अघि नै पनि भने नि मेरो मामु पापाको लाइफ लभ स्टोरी चाहिँ मेरो लाइफको बेसिस हो भनेर सो जब उहाँहरूले 30 वर्ष अगाडि विवाह गर्नु भएको थियो उहाँहरूको विवाहलाई एक्सेप्ट गरिएको थिएन कि अनि म जब मलाई चाहिँ जता जता म अवसर पाउँछु तब चाहिँ म मेरो पेरेन्ट्सलाई एक्सेप्टेड फिल गराउन चाहन्छु कि म प्राउड छु एज अ डटर म मेरो सिब्लिङ्स हामी सबैजना प्राउड छौँ होइन द्याट यु चोज लभ ओभर एभ्रिथिङ अनि मैले चाहिँ मेरो पेरेन्ट्सको लभ स्टोरीलाई खास ट्रिब्युट गर्न खोजेको उहाँहरूलाई सँगै राखेर एउटा चाहिँ क्रस कल्चरल स्ट्रगल छ त्यहाँनिर उहाँहरूलाई यसरी हुन्छ नि एक्सेप्ट नगरिकन देयर लट्स अफ प्रब्लम्स कि यति प्रब्लम्स भएको थियो त्यो सो मैले चाहिँ खास त्यो डिनोट गर्नलाई राखेको तर मलाई कतिजनाले चाहिँ के मेसेज गर्नुभयो भन्दाखेरि तिमी चाहिँ थारू भएकोमा लाज लागेर तिमीले त्यो गरेको हो तिमी ठुलो हुनलाई ठुलो फिल गर्नलाई त्यो सामुदायिक रूपमा ठुलो फिल गर्नलाई किनभने ब्राह्मण भनेको त अब हाम्रो देशमा त सबैभन्दा ठुलो कम्युनिटी भनेर मानिन्छ होइन त्यो गर्नलाई राखेको भन्ने कुरा गर्नुभयो अनि म त सक चाहिँ भएँ किनभने मैले कहिले त्यो कुरालाई त्यसरी हेरेकै छैन मेरो घरमा त्यो छँदै छैन नि त म त बोर्न आउट अफ द्याट थिङ म त क्रस कल्चर बाट जन्मेको हुर्केको बच्चा होइन इनफ्याक्ट मेरो ठुलो बुवाहरू सबैजनाको त्यस्तै नै छ क्या वी हेभ राई हाम्रो मेरो दिदीले बङ्गाली बिहा गर्नु भएको छ सो हाम्रो घरमा सबै मिक्सअप नै छ क्या सो हाम्रो घर मैले चाहिँ त्यो सोचेर राखेकै थिइनँ तर त्यो कन्सेप्ट आयो भनेर सोचेरै म छक्क परेँ कि सो अलिक टाइमसम्म चाहिँ मैले केही पनि त्यसलाई गरेन अनि पछि चाहिँ अब अहिले आएर चाहिँ अब यदि यस्तै सोच्ने हो भने चाहिँ यदि म ढुङ्गाना चौधरी राख्नु भनेको चाहिँ मैले आफूलाई लजाउन खोजेको अथवा त्यो गर्न खोजेँ भने ल ठिक छ म त मेरो मनदेखि त मैले थारू समुदायको प्रतिनिधि हुन खोजेको हो नि त म ओपनली नै एकदम हुन्छ नि एकदम फ्ल्याम्बोयन्ट रूपमै चाहिँ यसलाई फ्लेक्सै गर्छु आई फ्लेक्स यु भनेर मैले भने पनि छु टेडेक्समा होइन म फ्लेक्सै गर्छु उहाँहरूलाई भनेर सोचेको हो कि या टेडेक्सको मैले हेरेको थिएँ होइन त्यस पछाडि नयाँ टपिक आउँछ लभको कुरा पनि तपाईँले ओपनली भन्नुभएको रहेछ त्यहाँ होइन अनि अभियसली त्यो पनि मलाई जान्न त मन छ त्यो कुराहरू पनि त्यसमा मलाई तपाईँको पर्सनल भन्दा पनि त्यसमा अहिलेको सामाजिक रूपमा कसरी हेर्नुहुन्छ भन्ने कुरा हो होइन सो त्यही त यो निस्मा ढुङ्गाना चौधरी लेख्दाखेरि सुरुमा त मैले मेरो इन्स्टिङ पहिलो थट के थियो भने अरे विवाह भएछ भन्ने सोचेको थिएँ क्या मैले चाहिँ त्यो थट तपाईँले होइन युट्युबमा तपाईँले निस्मा लेख्नुभयो भने नि ढुङ्गाना चौधरी आउँछ मैले मेरो कजनले सेन्ड गरेको किनभने उसले चाहिँ खास कुन भिडियो खोज्न खोजेको थियो अरे मेरो च्यानलसम्म जान खोजेको थियो अरे युट्युबमा अनि उसले निस्मा भनेर टाइप गर्दा ढुङ्गाना चौधरी हस्बेन्ड आयो अरे अनि उसले मलाई भनेको त्यो कुरा आई वाज सरप्राइज्ड यति धेरै इन्ट्रेस्ट मान्छेहरूलाई फनी छ त्यो छ होइन पछि बिहा भएपछि चाहिँ के छ मतलब त्यस्तो कुनै नेमको लागि तपाईँले त्यस्तो सोच्नुहुन्छ त्यसरी मतलब कुनै छैन सोचेको छैन यस्तो खास अहिले यस्तो टाइम भइसक्यो कि जसलाई राख्न मन छ उहाँले राख्नुहुन्छ होइन जसलाई राख्नु मन छैन उहाँले राख्नुहुन्न मलाई चाहिँ अब पेपरमा त कसैले पनि चेन्ज गर्छ जस्तो लाग्दैन आजकल किनभने इट्स अ लट अफ वर्क नि त होइन तपाईँले अब पहिला चाहिँ बुवाको नामबाट बनाउनु भयो फेरि तपाईँ जानुहुन्छ श्रीमानको नामबाट बनाउनुहुन्छ त्यो किन गर्नु पर्यो त्यो त्यति धेरै नेसेसरी छ जस्तो लाग्दैन तर त्यो चाहिँ अब वान्स द म्यारेज ह्यापन्स चौधरीसँगै बिहा गर्यो त्यो क्वेसन पनि आउँदैन होला सायद होइन सो यो क्वेसन त्यति उ छैन त्यो बेला जस्तो फिल हुन्छ एक्ज्याक्टली त्यो हुन त नेमलाई लिएर त्यो उयो त होइन तर कस्तो हुन्छ भने कहिलेकाहीँ हामीले यो चिजलाई लिएर यो सर्टेन नामको उयोलाई लिएर चाहिँ यसले चाहिँ ठुलो रिभोल्युसन ल्याउँछ जस्तो पनि कल्पना गरिन्छ तर त्यस्तो हुँदैन क्या रियालिटीमा जस्तो लाग्छ मलाई होइन सो फर द्याट पनि
यो यस्तो नामलाई लिएर ठुलो रेभोल्युसन आउँछ भन्ने कुरा मैले अहिले भर्खर भने नि, श्रीमानको नाममा नागरिकता बनाउनु पर्ने कुरा होइन, अब एउटा डिपेन्डेन्सीबाट अर्को डिपेन्डेन्सीमा जाने कुरा जस्तो भयो नि त होइन। सो त्यो भएर चाहिँ सबैजनाले त्यस्तो सोच्नु भएको होला होइन। तर सोसियल मिडियाले धेरै कुरा चाहिँ अलिकति लाइट डाइल्युट पनि गरिदिएको छ जस्तो लाग्छ। जस्तै मैले नागरिकता बनाउन इच्छा गर्दाखेरि मैले नागरिकता आफ्नो मामुको नाम हाल्न पाइनँ होइन, तर सोसियल मिडियामा चाहिँ मैले यो चाहिँ मैले चुज गरेको आइडेन्टिटी चाहिँ यो हो है भनेर चाहिँ राखेँ। जस्तै धेरै साथीहरूले फ्लावरको नाम राख्नुहुन्छ, कसैले के राख्नुहुन्छ होइन। आई लभ पोटेटो भन्ने हुनुहुन्छ एकजना मेरो इन्स्टाग्राममा, मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ उहाँको नाम, मेसेज गरिरहनुहुन्छ घरिघरि। सो त्यो आफूले आफूलाई कसरी आइडेन्टिफाई गर्छु भन्ने कुराको एउटा जुन फ्रिडम सोसियल मिडियाले दिएको छ त्यसलाई युटिलाइज गरेको मात्रै हो। र मेरो चाहिँ एकदम कन्सियस एफर्ट भनेको चाहिँ डेफिनेटली माई पेरेन्ट्स, देयर लभ स्टोरी एन्ड द स्ट्रगल, यो चाहिँ उहाँहरूलाई ट्रिब्युट जस्तो हो। एक्ज्याक्टली। र तपाईँको म्यारिजलाई लिएर चाहिँ दृष्टिकोण के छ र समाजमा अहिले भइरहेछन् जुन तरिका, मतलब अहिले जुन खालको कन्भर्सेसन हुन्छ नि म्यारिजलाई लिएर अथवा म्यारिजलाई, जस्तो म कहिलेकाहीँ कस्तो देख्छु भने नि स्लाइटली मलाई म्यारिजले गर्नै पर्छ भन्ने छैन भन्ने त त्यो इन्डिभिजुअल अधिकारको कुरा भयो होइन। तर कहिलेकाहीँ चाहिँ त्यो मासमा जाँदाखेरि चाहिँ ओके यो चिज चाहिँ त्यसै पो राखेको हो कि होइन, अब हाम्रो कल्चरमा चाहिँ रिलिजन मतलब एउटा छ, तर नगर्दा नि हुन्छ नगर्दा पनि हुन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ अर्को इम्प्याक्ट पो गर्छ कि सोसाइटीमा जस्तो मलाई लाग्छ होइन। अनि तपाईँको के छ त्यसमा? I believe in institution of marriage. किनभने हामी अब ह्युमन्स साइकल हेर्दै जाने हो भने, लाइफ साइकल हेर्दै जाने हो भने चाहिँ हामी सधैँ, हामी त सामाजिक प्राणी हो नि त, हामीलाई त कोही न कोही चाहिरहेको हुन्छ नि त लाइफमा होइन। अनि हाम्रो पेरेन्ट्स र हाम्रो बिचको एज ग्याप अथवा हाम्रो सिब्लिङ्स र हामी बिचको एज ग्याप अथवा लाइफस्टाइल चोइसेस अथवा त्यो जुन लाइफ बाँच्ने इन्डिभिजुअलिटीको जब सेक्सन छुटिँदै जान्छ त्यो बेला हामीले अर्को कोही पार्टनर चाहिन्छ नै होइन। म्यारेजसँग रिलेटेड के छ प्रब्लम यहाँ सोसाइटीमा भन्दाखेरि चाहिँ एउटा त त्यो टाइम जुन एज राखिदिनु भएको छ नि उहाँहरूले, बेरियर कि 25मा बिहा हुनुपर्ने अथवा 30मा बिहा हुनुपर्ने। मेरो प्रब्लम चाहिँ त्यहाँनिर त्योसँग छ कि है, मेरो प्रब्लम चाहिँ अलिकति त्योसँग छ। जस्तै विवाह अलिकति ढिला गर्दा के नै हुन्छ र भन्ने कुरा मात्रै हो मेरो सोच चाहिँ। तर यदि कोही छ जसलाई चाहिँ मेरो करियर चाहिँ अहिले यो टाइपको छ, म अहिले चाहिँ सायद हुन्छ नि अहिले विवाह गरेँ भने म यसरी, यदि कोही कसैले चाहिँ त्यसरी प्लान गर्न सक्छ भने नि सिस्टमेटिकली, द्याट इज अल्सो फाइन। म त्यसको पनि अगेन्स्टमा छुइनँ कि। जस्तै मेरै घरमा पनि अस्ति मेरो बहिनीको विवाह भयो, उसले ठ्याक्क ब्याचलर्स सकायो, उसले जब गर्दैन तर उसले विवाह गर्ने सोच्यो, उसको प्लानिङमा त्यो सेट भयो नि त, ठिक छ, शी इज ह्याप्पी विथ द्याट। त्यो भन्दा अझै अगाडि जाने हो भने वान अफ माई कजन्स गट म्यारिड व्हेन शी वाज 24-25, 24-25 वर्षमा, जुनलाई चाहिँ ठिक्क मानिन्छ सामाजिक रूपमा। त्यसमा उहाँले विवाह गर्नुभयो, 1-1.5 वर्षमा बच्चा पनि जन्माउनु भयो, उहाँ अहिले काम पनि गरिरहनु भएको छ, त्यस्तो केही प्रब्लम छैन। सो कसैको क्यालकुलेसनमा चाहिँ यो म गर्न सक्छु जस्तो लाग्छ उहाँले गर्नुहुन्छ, कसैको क्यालकुलेसनमा म यो गर्न सक्दिनँ जस्तो लाग्छ भने उहाँले त्यो नगर्दा हुन्छ कि। त्यो एउटा जुन फ्रिडम हुन्छ नि त्यो म्यारेज गर्ने, कोसँग विवाह गर्ने, कुन समयमा विवाह गर्ने र कसरी विवाह गर्ने, कसरी विवाह गर्ने पनि म आउँदैछु। यो चाहिँ अलिकति यसमा चाहिँ जुन बन्देज लाइएको छ नि, होइन यो समयमा विवाह गरेन भने नराम्रो, यो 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 यस्तो किसिमको समुदाय अथवा व्यक्तिसँग, व्यक्ति विशेषसँग विवाह गर्दा मात्रै राम्रो भन्ने किसिमको योसँग चाहिँ मलाई समस्या छ क्या। फेरि विवाहसँग समस्या होइन, र कसरी विवाह गर्नेमा फेरि म आएँ। जस्तै मेरो मामा पापाले आफै विवाह गर्छ्यो, उहाँहरूले लिगल्ली पेपर निकाल्छ्यो होइन, उहाँहरूले आफ्नो हिसाबले गर्छ्यो होइन। त्यो ब्याकल्यास थियो कि त्यति बेला त्यो कुराको लागि, कति चिलमा उहाँहरूले गरिहाल्थ्यो है, अब उहाँहरू त लप पर्यो गरिहाल्थ्यो, त्यसमा ब्याकल्यास थियो। सो अहिलेको समयमा हुन्छ नि एकदम ठुलो विवाह गर्नुपर्छ, सुन चाँदी गहना हिरा मोती, मलाई त्योसँग समस्या छ। मलाई विवाहमा गिफ्ट दिने, आफ्नो हैसियत भन्दा बढी गिफ्ट दिनुपर्ने, देखाउनु पर्ने, मलाई त्योसँग समस्या छ होइन। मैले अस्ति एउटा पोस्ट पनि लेखेको छु इन्स्टाग्राममा, मैले बिहा के बात भन्ने गरेको छु, #बिहा के बात यहाँले खोज्नुभयो भने भेट्नुहुन्छ इन्स्टाग्राममा। यो चाहिँ थारू विवाहको कुरा, जुन मेरो अस्ति बहिनीको विवाह भएको थियो त्यसलाई चाहिँ मैले समेटेर एउटा एल्बम जस्तो, सिरिज जस्तो निकालेँ। अनि त्यसको लास्ट पोस्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन यो सुन चाँदी गरगहना देखाउने एउटा जुन चलन छ नि हो, त्यसको चाहिँ म एकदम अगेन्स्ट नै छु क्या। त्यही भएर जुन मेरो कजनको अस्ति विवाह भयो मैले मजाले गरेँ, तर त्यसमा तपाईँले मैले सुन लगाएको देख्नुहुन्न क्या।
र त्यो के मसँग सुन्न नभएर हो अथवा मेरो पापाले अथवा मैले आफैले पनि सुनकिन्न नसक्ने भएर हो त भन्दा पनि यदि हामी जस्तो सक्ने व्यक्तिले हैन आर्थिक रूपमा सुन चाँदी किनेर बस्न सक्ने व्यक्तिले चाहिँ देखावटी गर्दैन देखाउँदैन भने त्यसले पक्कै पनि जसले चाहिँ त्यो देखावटी गर्नुपर्छ भनेर सोच्छ त्यो व्यक्तिले एकचोटि त सोच्ला नि त एकचोटि त सोच्ला त्यसले केही न केही के सानो भए पनि प्रभाव पार्ला कि असर पार्ला कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ अब तपाईको कुरा कहाँबाट निक्ल्यो म कहाँनिर गएँ है नो नो मलाई मेरो एउटा थ्योरी जस्ट यो सबैमा म एग्री गर्छु हैन एउटा कुरामा जुन एजको कुरा छ नि अगेन इच इन्डिभिजुअल हेज देयर चोइस हैन त्यो केही पनि छैन चोइसमा त पाइयो हैन जति बेला गर्नु तर मलाई चाहिँ कस्तो लागिरहेको हुन्छ नि प्रायमा जस्तो तपाईले प्राइम एजमा ल पनि एकदम अर्ग्यानिक रूपमा आउने हैन त्यो इनोसेन्ट पनि हुन्छ नि इनोसेन्स इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ लभमा अनि त्यो बेला एउटा प्राइम एजमा इनोसेन्स पनि हुन्छ एभ्रिथिङ हुन्छ हैन अनि तपाईसँग एनर्जी हुन्छ त्यो सोच्ने क्षमता अनि तपाईले कसैलाई एक्सप्रेस गर्ने वेहरू पनि डिफरेन्ट हुन्छ नि तपाईको फिजिकल्ली दिन्छ नि त त्यो कुरा तर जस्तो एउटा एज भइसकेपछि मान्छेको दिमाग पनि थाक्दै जान्छ हाम्रो शरीर त बिस्तारै डिके हुने हो नि त सो किन प्राइम एजमा नगर्ने भने जस्तो पनि लाग्छ क्या मलाई त्यो हिसाबले सोच्दाखेरि प्राइम एजको डेफिनेसनै सामाजिक रूपमा चाहिँ नेपालको सामाजिक रूपमा चाहिँ अलि फरक छ मैले जस्तो लाग्छ बायोलोजिकल वेमा भनेको जस्तो प्राइम एज भन्नाले एनर्जेटिक उमेर हुन्छ नि मतलब जस्तो फर इक्जाम्पल 50 40 कटेपछि भन्छ हैन मतलब ओके 50 देखि उता गएपछि मान्छेको शरीरले त उयो गर्दै जान्छ नि त विभिन्न रोगहरू आउन सक्छ अथवा के हुन्छ हैन शरीर बिस्तारै घट्दै जान्छ सो त्यति बेला पाएको लभ भन्दा त ओके म 20 तिरै मतलब 20-30 मा एबोभ एज भइसकेपछि 18 प्लस भइसकेपछि पाएको नै ठीक होला नि जस्तो पनि लाग्ने क्या मलाई आई डोन्ट नो त्यो प्रायोरिटिजको कुरा आउँदो रहेछ जस्तै विवाहमा तपाईँ के खोज्नुहुन्छ भन्ने कुराले चाहिँ असर पार्छ के जस्तै अब तपाईलाई विवाहमा के चाहिएको छ तपाईलाई एकदम फिजिकल इन्टिमेसी बढी चाहिएको छ कि तपाईलाई विवाहमा चाहिँ हैन मसँग यो व्यक्तिको चाहिँ इकोनोमिक जुन हिसाबले हामी फाइनान्सेस कसरी म्याच गर्छौं फाइनान्सेस कसरी डिल गर्छौं आफ्नो लाइफको त्योसँग तपाई बढी यु नो बढी त्यसमा ध्यान दिनुहुन्छ कि तपाई कम्फर्टमा बढी ध्यान दिनुहुन्छ जस्तै म चाहिँ ल जेसुकै होस् यो व्यक्तिसँग चाहिँ म कम्फर्ट चाहिँ मेरो यति धेरै छ म यसैसँग चाहिँ उसँग चाहिँ बस्न चाहन्छु सो आफूले चाहिँ म्यारेजमा के खोजेको हो त्यसले चाहिँ सबै कुरा प्रायोरिटाइज गर्दो रहेछ के एक्ज्याक्टली जस्तो म्यारेजमा के खोजिन्छ होला र मलाई चाहिँ कस्तो लाग्छ भने अभियसली तपाई इन्डिपेन्डेन्टको मतलब हामी सबै इन्डिपेन्डेन्ट कुरामा एडभोकेट गर्छौँ हैन सबै मान्छेले आफ्नो करियर बनाउनु पर्छ भन्ने कुरा एडभोकेट गरिरहेछौँ भनेपछि हामीले म्यारेजलाई त केमा राख्छौँ भने हामीलाई त एफेक्सनको लागि चाहियो होला नि त हामीलाई त मान्छेलाई बुझ्नलाई चाहियो होला मलाई कम्प्यानियनसिप हाम्रो ह्युमन सोसियल बिङ भएको कारणले मलाई बेलुका आएर मेरो कमजोरी सुनाउन मन लाग्ला सायद यही मात्रै पर्पज हुन्छ होला नि जस्तो पनि लाग्ने हैन मलाई चाहिँ पर्पसलेस हुन्छ जस्तो लाग्छ साच्चै भन्नु पर्दाखेरि मैले एउटा मात्रै कुरा सोचेको छु जसको बारेमा म कहिले पनि बोल्दिनँ बिकज यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि इफ दिस जस्ट अबाउट गिभिङ आइडिया के जस्तै मलाई जब पनि कोही मेलले अप्रोच गर्नु भएको छ नि उहाँहरूले मलाई रिजन दिनु भएको छ के रिजन दिनु भएको छ फर लाइकिङ मी अनि त्यो रिजन्सहरु चाहिँ मलाई कहिले पनि चित्तै बुझेन के व्हिच इज व्हाई थिंग्स हैव नेभर वर्कड फर मी जस्तै एउटाले चाहिँ अब तपाई कस्तो इन्डिपेन्डेन्ट हुनुहुन्छ भन्ने कुरा गर्नुभयो अर्कोले चाहिँ कस्तो बोल्ड हुनुहुन्छ एकजनाले झन् यस्तो हाँसो टुकुर गर्नुभएको थियो मलाई चाहिँ तपाईले बच्चा राम्ररी हुर्काउनुहुन्छ जस्तो लाग्यो भन्ने हैन त्यो चाहिँ कहाँबाट आएछ भन्दाखेरि चाहिँ म र मेरो भाइको एजको बीचमा धेरै ग्याप छ हैन अनि म मेरो भाइको बारेमा धेरै म सिब्लिङको बारेमा धेरै लेख्छु नि त इन्स्टाग्राममा सो उहाँहरूले त्यो देखेर चाहिँ उहाँलाई बच्चा धेरै राम्ररी हुर्काउँछ जस्तो लागेछ हैन माई ब्रदर लास्ट एट द्याट बाइ द वे उसलाई मात्र थाहा छ कति गाह्रो छ भनेर सो यस्तो रिजन्सहरु दिनुभएको छ सो एक्चुअल रिजन के चाहिएको छ मलाई भन्ने कुरा चाहिँ म आई डोन्ट वान्ट टु गिभ इट आउट सो वी अल हेभ आवर रिजन्स अनि त्यही नै हो इन म्यारेज द्याट इज वाट म्याटर्स द मोस्ट अनि अस्ति एउटा भिडियो देखाएको थिएँ जसको बारेमा म अघि भन्नु लागेको थिएँ त्यो चाहिँ इन्टिमेसीको बारेमा थियो हैन अनि त्यसमा चाहिँ उहाँहरूले कस्तो मजाले इन्टिमेसीको बारेमा बुझाउनु भएको थियो जस्तै लभ इन्टिमेसी फिजिकल इन्टिमेसी र रिलेसनसिपलाई चाहिँ हामीले कस्तो यङ मान्छेहरूको कुरा बनाएछौँ भन्ने कुराको भिडियो थियो त्यो एकदम इन्ट्रेस्टिङ थियो त्यसमा चाहिँ उहाँहरूले अनि यस्तो लेभलको इन्टिमेसी देखाउनु भएको थियो कि त्यसमा चाहिँ दुईजना बुढो मान्छेहरू उहाँहरू चाहिँ सेक्सुअली आफूलाई कनेक्ट गर्न खोजिरहनु भएको थियो अनि इट लुक्ड एज normal as the normal younger people making out के उहाँ त्यसमा मेकअप गरिरहनु भएको थियो अनि त्यो एज नर्मल देखिरहेको थियो अनि उहाँहरूको थ्योरी चाहिँ के भन्दाखेरि चाहिँ हो
अलग हो, बुढो भइसकेपछि इन्ट्रेस्ट घट्न सक्छ, तर त्यो 100% घट्छ भन्ने छैन। इन्टिमेसी चाहिँ एजसँगै चेन्ज हुँदै जान्छ, चेन्ज मात्रै हुने हो, हुँदै नहुने चाहिँ होइन भनेर। सो जुन एउटा यो लभ रिलेसनसिप इन्टिमेसीको कुरालाई यङ युथसँग मात्रै राखिएको छ नि, त्यो पनि एउटा ब्रेक गर्नुपर्छ क्या। मैले अघि भने नि एजको त्यो केज नै सबैभन्दा वर्स्ट छ क्या हाम्रो सोसाइटीमा। एक्ज्याक्टली होइन, नो इन्टिमेसी त रहन्छ होइन, तर अभियसली बायोलोजिकल लेभलमा हेर्दाखेरि मेबी थिङ्स त्यो त्यति कम्प्लिकेटेड हुँदै जान्छ जस्तो त अभियसली हामी सोच्न पनि सक्छौँ नि। किनभने तपाईँले मतलब इन्टिमेसी अगेन फिजिकल कुराहरू गर्ने हो भने त एक्सट्रिम त्यो अब नाममै फिजिकल आइसकेपछि तपाईँको स्ट्रेन्थको कुराहरू पनि होला, के होला होइन। अनि अर्को त दिमागको कुरा पनि आउँछ, दुइटै कम्बिनेसन हो नि त त्यो चिज। सो त्यो हिसाबले त अभियसली मेन्टल्ली त मान्छे कहिले बुढै हुँदैन भनेर मैले उहाँको इन्टरभ्यू हेर्दै थिएँ। कसको भने अस्ति भर्खर बित्नु पनि हाम्रो राष्ट्रकवि हुनुहुन्थ्यो होला, बित्नुभयो उहाँ होइन। अनि उहाँले चाहिँ 60 वर्षको उमेर कि 80 वर्षको उमेरमा भूषण दाले इन्टरभ्यू लिनुभएको थियो। अनि उहाँले भन्दै हुन्थ्यो तपाईँ बुढो भए जस्तो लाग्छ भन्दाखेरि 60 वर्ष कि कति 80 वर्ष पुगेपछि बुढो हुन्छ, बुढो भए जस्तो लाग्यो, नत्र लागेकै थिएन भन्नुभएको थियो होइन। सो त्यो त अभियसली मेन्टल्ली त मान्छे कहिले हुँदैन होला बुढो होइन, त्यो हिसाबले विथ होइन। म चाहिँ आई डोन्ट बिलिभ इन द्याट। विथ एज हरेक कुरा चेन्ज हुँदै जान्छ। जस्तै मैले जब 20 को थिएँ, म 25 पछि लाइफ कस्तो हुन्छ होला भनेर सोच्थेँ क्या। 25 पछि लाइफ कस्तो छ त यस्तै नै छ होइन। अफकोर्स आइम यङ, त्यही भएर भन्दाखेरि त्यो हुन्छ होइन, तर यो प्रोसेस रहेछ लाइफ, अनि यसलाई यसरी नै लिएर जानुपर्ने रहेछ। सो एउटा एजमा पुगिसकेपछि म बुढो भएँ कि भएन कि भन्ने कुरा सोच्ने चाहिँ अलिकति अब त्यो हुन त छ, हुन्छ पनि होला होइन, तर त्यो चाहिँ अब इट्स जस्ट अ प्रोसेस अफ लाइफ भनेर चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँ त्यस्तै हाइपोथेटिकली सोच्नुहुन्छ? हरेक कुरामा पनि हुन्छ होला नि त, तर सबै कुरामा त असर पर्छ होला नि। जस्तै मैले अब इन्टिमेसीको कुरा चाहिँ मैले त्यो ठ्याक्क तपाईँले भनिहाल्नु भयो रिलेसनसिप भनेर, त्यही भएर मेरो दिमागमा चाहिँ एकदम रिसेन्टली हेरेको भिडियो हो, त्यही भएर त्यो आइहाल्यो होइन। इन्टिमेसी बाहेक पनि त अरू कुराहरू, अरू सपोर्टिङ कुराहरू हुन्छन् जुन चाहिँ एउटा म्यारेजमा एउटा कपलमा रहिरहन्छ नि त होइन। त्यो विथ एज नै चेन्ज हुन्छ, विथ एज अझ बेटर एन्ड मच्योर एन्ड राइट हुँदै जान्छ होला, विच इज वाइ यु निड अ राइट पार्टनर। त्यो पनि हो होइन। त्यही त स्ट्रेन्ज छ, किन थाहा छ, हामीले कहिले पनि त्यो फुल्ली सोच्नै सक्दैन। किनभने जस्तो म हाइपोथेटिकल सोच्छु, म 60 वर्षमा कस्तो हुन्छ होला भन्दाखेरि त्यो क्लोजली पनि आउन सकिँदैन क्या हामी। किनभने हामी त्यो कसरी पनि त्यो मतलब कुनै तरिकाले सोच्नै सकिँदैन जस्तो लाग्छ होइन। एनिवे मुभिङ अन, 60 वर्ष पुगिएला कि नपुगिएला जस्तो भइसक्यो, पेन्डेमिकको बिचमा छौँ हजुर। ओके, प्यारेन्ट्ससँगको तपाईँको रिलेसनसिप अब अघि नै भन्नुभयो होइन, सुरुवातमै तपाईँले प्यारेन्ट्ससँगको त्यो अभियसली तपाईँको हरेक पोस्टमा होइन, अनि तपाईँले टेडएक्समा त्यो पनि हेरेको छु मैले, त्यसमा पनि र एनिवेयर तपाईँको त्यो क्लोजनेस चाहिँ देखिन्छ होइन। तर म चाहिँ अझ र पाटो हेर्न चाहन्छु तपाईँको, मतलब जान्न चाहन्छु भनौँ न। किनभने प्यारेन्ट्ससँगको रिलेसन पनि स्ट्रेन्ज हुँदो रहेछ जस्तो पनि लाग्छ क्या मलाई। कहिलेकाहीँ कस्तो हुन्छ भने म ओके म मेरो आमा बाबुलाई माया गर्छु भन्ने त छ होइन, तर राइट नाउ कहिलेकाहीँ म मतलब 1 महिना कल नगरेको पनि हुनसक्छु क्या कहिलेकाहीँ होइन। म काठमाडौँमा बस्छु, उहाँहरू झापामा होइन। अनि र एउटा एजमा चाहिँ कस्तो पनि हुन्छ, मैले धेरैलाई सोद्धाखेरि चाहिँ इम्पोर्टेन्ट बुवा आमा भन्दा अरू नै कुराहरू इम्पोर्टेन्ट धेरै मानिँदो रहेछ भन्ने कुराहरू धेरैले स्वीकार्नु भएको छ क्या। सो तपाईँको चाहिँ अब चाइल्डहुडमा त अभियसली हामी कनेक्टेड हुन्छौँ है, तर त्यस्तो फिल गर्नु भएको छ कि छैन पछि आएर अथवा अहिले होइन त्यो तरिकाले? त्यो एकदमै ह्युमन नेचरसँग रिलेटेडै हो जस्तो लाग्छ मलाई, बिकज वी आर अल बोर्न टु लिभ बाई आवर सेल्फ एन्ड एक्सप्लोर आवर लाइफ होइन। अनि तपाईँले भन्नुभयो नि म अलग्गै बस्छु अनि उहाँहरू उता बस्नुहुन्छ, म यता बस्छु। तपाईँलाई बच्चा बेला तपाईँ सोच्नु पनि हुन्छ होला सायद एकचोटि सोच्नु त, तपाईँलाई बच्चा बेलादेखि तपाईँको बुवाले तपाईँको फिस तिर्नु भयो, पढाउनु भयो, मेहनत गर्नु भएको छ, उहाँलाई प्राउड फिल गराउनु छ भन्ने कुरा तपाईँको दिमागमा छ नि त होइन। अब सायद बच्चा बेलामा गएर काखमा बसेर उहाँलाई एक्सप्रेस गर्नुहुन्थ्यो होला आफ्नो माया भने, अहिलेको समयमा तपाईँ आफ्नो व्यावसायिक रूपमा लागेर आफ्नो नाम बनाउँदा, आफूले पैसा कमाउन खोजेर एउटा राम्ररी पढ्नलाई बढी समय दिएर नै उहाँलाई प्राउड बनाउन खोजेर, यो नै तपाईँको माया एक्सप्रेस गर्ने तरिका हो जस्तो लाग्यो क्या मलाई चाहिँ। सो त्यो नै हुँदै जान्छ क्या होइन। सो माया एक्सप्रेस गर्ने तरिका मात्रै फरक हो। जस्तै जब म काम गर्न थालेँ, मैले मामुलाई डेफिनेटली कम टाइम दिन थालेँ होइन। अहिले पनि मलाई गाह्रो हुन्छ, तर अब कस्तो भन्दाखेरि
मामुले यत्रो मेहनत किन गर्सेको छ त, पापा किन त्यहाँ होइसिन्छ, हामीलाई किन यसरी पढाइछ, किन उहाँहरू त्यहाँबाट यहाँ आइस्यो, वाइ हेभ दे बिन पुटिङ सो मच एफर्ट भन्दाखेरि चाहिँ म प्रोफेसनली सक्सेसफुल भएन भने चाहिँ मैले इट विल बी अ लस होइन। मेरो दिजु डक्टर राम्रोसँग पढ्छेन भने, राम्रो डक्टर बन्छेन भने इट्स अ लस, मेरो भाइले राम्रोसँग पढेन भने इट्स अ लस। सो अहिलेको समयमा हामीले सायद पढेर अथवा काम गरेर आफ्नो काममा ठुलो हुनु नै उहाँहरूको लागि ठुलो भएर उहाँहरूलाई प्राउड गराउनु नै हाम्रो माया एक्सप्रेस गर्ने तरिका हो। सो माया एक्सप्रेस गर्ने तरिका मात्रै चेन्ज भएको, अरू केही पनि होइन। You're doing it for them, you're still doing it for them. एक्ज्याक्टली यो थ्योरी चाहिँ मलाई मन पर्यो। यो चाहिँ मैले त्यसरी पनि सोचेर हिँड्छु, अथवा कसैले भनिरहेको थिएनन् मलाई होइन। कहिले काहीँ आफूलाई पनि फिल हुन्थ्यो कि ओके मैले किन टाइम दिइरहेको छु भन्दाखेरि ओके अनि मैले आफूलाई के कन्भिन्स गर्थेँ नि, यो त एज हो नि, किनभने हामीले एक्सप्लोर गर्दैछौँ भर्खर वर्ल्डलाई, त्यो गर्दा गर्दै त्यो भएको होला भन्ने नि फिल हुन्छ मलाई चाहिँ होइन। त्यो पनि त्यो छ तर माया नभएको अथवा माया गर्नको लागि सँगै बसेर खुट्टामा मालिसै लाउनुपर्छ भन्ने पनि छैन होइन, त्यो पनि माया हो। तर अब उहाँहरूले यति समयदेखि आफ्नो रिसोर्सेस टाइम दिनु भएको छ, त्यसलाई युटिलाइज गरेनौ भने त त्यो त झनै वेस्ट भयो नि त होइन। अल्सो वाट वी डु इज फर द फ्युचर के, तपाईँले जे गर्ने पनि फ्युचरको लागि हो, ह्युमन नेचर नै त्यही हो। म अहिले एक सास लिइरहेको छु भने त्यो अर्को सासको लागि हो कि, सो वी हेभ टु डु इट भन्ने कुरा पनि एउटा दिमागमा राखिराख्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँको के थियो टिनेजमा, एडिक्सन केही थियो, फ्यान्टासी काइन्ड अफ त्योहरू? Oh no, I was a very boring teenager. त्यही भएर अहिले चाहिँ सायद मलाई मेरो भाइले भन्छ त अझ त बल्ल टिनेजर भइराख्छ भनेर है। सो म टिनेजमा चाहिँ एकदमै बोरिङ थिएँ। अझ हाम्रो हुर्काइ अलिकति अलग भयो जस्तो लाग्छ मलाई। जस्तै अहिलेको जुन टिनेजरहरू म देख्छु, जस्तै मेरो भाइ इज अ टिनेजर, अनि म जुन हिसाबले ऊ हुर्क्यो, उसको साथीहरू आउनुहुन्छ, म हेर्छु बुझ्छु, अर्कै किसिमको हुर्काइ छ। अनि हाम्रो हुर्काइ अलिक फरकै थियो। हाम्रो हुर्काइ अझै ट्रेडिसनलै थियो कि, जस्तै म कहिले पनि अझ झन् यस्तो बोरिङ के, म चाहिँ कहिले बाहिर पनि नजाने साथीहरूसँग। अब मेरो भाइ त गोज आउट अ लट होइन विथ फ्रेन्ड्स एन्ड स्टफ। म चाहिँ अब स्कुलदेखि कलेजदेखि घरदेखि कलेज त्यस्तो नै टाइपको थिएँ क्या बढी। टिनेजमा मेरो एडिक्सन भन्दा पनि मेरो आई थिङ्क पढाइ बिग्रिनु चाहिँ मेरो टिनेजको हाइलाइट हो भनौँ न। त्यसले चाहिँ पोस्ट 15 मेरो लगभग 20 वर्षसम्म चाहिँ 5 वर्ष भनौँ न, मेरो चाहिँ पढाइ बिग्रिनुको कारणले नै न एडिक्सन न केही, खालि लाभ के हुन्छ लाइफको भन्ने किसिमको स्ट्रेसमै चाहिँ बितेको हो भन्छु म। मान्छे ठिक छ, त्यो पनि एउटा उयो, किनभने अनुभव चाहिँ भिन्न भिन्न हुन्छ नि त होइन। हजुर। सो जस्तो ब्युटी, तपाईँ ब्युटी पेजेन्टबाट पनि हुनुहुन्छ होइन। 2015मा तपाईँ मिस नेपालको पार्टिसिपेन्ट हुन्छ, टप 5 राइट? हजुर हजुर, दुईटा सबटाइटल पनि जितेको थिएँ मैले। सबटाइटल पनि जित्नु भएको थियो भने चाहिँ। तर म पहिला अभियसली बिङ अ मेल पनि भन्छु यसमा चाहिँ होइन, पहिला फेसिनेसन थियो मिस नेपाल, मिस वर्ल्ड को हो के हो भन्ने होइन, त्यो टिनेजसम्म। अनि तर ओभर द टाइम मैले त्यो कुरा कम्प्लिटली नेग्लेक्टै गरेँ क्या ओभर द टाइम। र मैले बुझ्दै जाँदाखेरि चाहिँ यसले केही सेन्स बनाउँदैन भन्ने लाग्छ मलाई होइन। र मिस तपाईँको अगेन त्यो बेला त तपाईँको अब एउटा प्रकारको सोच थियो होला, त्यो पनि भन्नु होइन। अनि अहिले के छ सोच मिस नेपाललाई लिएर र यो मिस टिन एनी काइन्ड अफ यो ब्युटी पेजेन्टलाई लिएर? एउटा कुरा भन्छु ल, म त्योभन्दा मिस नेपालको टाइमको भन्दा पनि त्योभन्दा अगाडिकै कुरा गर्छु। मैले कहिले पनि मिस नेपाल हेरेको थिइनँ है। म चाहिँ कस्तो भन्दाखेरि म चाहिँ भ्यान्स स्निकर्स त्यस्तो लगाएर हिँड्ने। म त्यति साह्रो हुन्छ नि यस्तो प्याजेन्ट्रीमा इन्ट्रेस्ट भएको केटी होइन, काइन्ड अफ सोर्ट अफ। तर अब टम बोयको युज गर्न मिल्छ कि मिल्दैन भन्ने एउटा डिबेटै छ क्या फेरि एज अ फेमिनिस्ट होइन। सो लेट द्याट बी। तर त्यति इन्ट्रेस्टेड म होइन, म प्याजेन्टको अडियन्स होइन। इन्ट्रेस्टेड होइन होइन, त्यसरी भन्नु पर्यो। नो प्याजेन्ट अडियन्स नै होइन, इन्ट्रेस्टेड नै होइन, प्याजेन्ट अडियन्स पनि होइन म। मैले म्याक्सिमम हेरेको भनेको एकचोटि सुगरिका केसीको क्राउनिङको बेला। हजुर, उहाँको क्राउनिङ हुँदाखेरि चाहिँ सायद मेरो नेबरहरूले हेरिरहनु भएको थियो। अनि म त्यहाँ गएर यसो बसेर हेरेको, टुसुक्क आफ्नो इन्ट्रेस्ट थियो होइन क्या, त्यसै नेबर साथीकोमा गइन्छ नि हो त्यो बेला बसेर हेरेको त्यति हो। मैले प्याजेन्ट हेरेको भने म प्याजेन्ट्रीमा जानु भनेको चाहिँ मेरो सिस्टरको इन्टेन्सन हो है। उहाँले चाहिँ अब मोटी थिएँ अलिकति,
अलिकति वेट लस भएको थियो मेरो। म पहिला 80-85 पुगिसकेको थिएँ क्या, किनभने म घर बसिरहेको थिएँ त्यो बेला। मलाई खासै कसैले देख्नु पनि भएको थिएन होला, म घरै मात्रै बस्थेँ +2 बिगेको कारणले। त्यसपछि मैले वेट लस गराएँ, म 70 भएँ। त्यसपछि म 65-68 हुँदाखेरि दिजुले चाहिँ जाऊ भनेर भन्नुभयो। 2014 मा जाऊ भन्दाखेरि म गइनँ होइन। अनि 2015 मा चाहिँ एकदम भन्छु क्या दिजुले, हेर यस्तो हुन्छ, यस्तो हो, यस्तो यस्तो। 15 मिनटको डिस्कसन भाइबरमा 15 मिनट च्याट गरेको भरमा म मिस नेपाल गएको है। अब मैले एक्सप्लेन गर्नु पर्दाखेरि त्यो ठाउँलाई चाहिँ कसरी एक्सप्लेन गर्छु भन्दाखेरि नेपाली टेलिभिजन इन्डस्ट्री, मुभी इन्डस्ट्री अथवा मिडिया फिल्ड ओभरअल कस्तो छ भन्दाखेरि एकदम सानो छ के है। सानो भएको कारणले चाहिँ को यसमा कसरी छिर्ने भन्ने कुरा चाहिँ अलिकति गाह्रो छ के हो। त्यस्तो समयमा चाहिँ तपाईले मिस नेपाल जस्तो प्लेटफर्मलाई युज गर्न सक्नुहुन्छ। हाम्रो भनेको ह्युज इन्डस्ट्री छैन के। जस्तै विदेशमा हामीले हेर्यौँ भने एजेन्सीजहरू हुन्छन् होइन, ट्रेनिङ प्लेटफर्म्सहरू हुन्छन्। नेपालमा तपाईले आँखा घुमाएर हेर्नु भने त्यस्तो केही पनि नै छैन के। अनि एउटा छ त कुन भन्दाखेरि फिमेलहरूको लागि, अहिले मेलहरूको लागि पनि छ, म्यान हन्टहरू यताउति छ होइन। त्यहाँबाट निस्किनु भएको धेरै एक्टर्सहरू मोडल्सहरू हुनुहुन्छ। कुन छ भन्दाखेरि चाहिँ यही ब्युटी पेजेन्ट मात्रै रहेछ कि। सो मेरो लागि चाहिँ मिस नेपाल गोल थिएन होइन। मेरो लागि चाहिँ आई जस्ट वान्टेड टु गेट वर्क आफ्टर मिस नेपाल। मैले त्यो इन्टरभ्यूमा पनि भनेको छु, त्यो कतै छ मेरो अडिसन भिडियो भने त्यसमा मैले 100% क्लियरली भनेको छु। किन भन्दाखेरि चाहिँ यसबाट यहाँबाट निस्केपछि चाहिँ म पकेट मनी कमाउन चाहन्छु। मलाई चाहिँ नेक्स्ट कप अफ कफी चाहिँ हुन्छ नि, केही भएन भने पनि मेरो एजुकेसन मेरो बुवाले हेरे पनि मेरो पकेट मनी चाहिँ नेक्स्ट कप अफ कफी विथ माई फ्रेन्ड्स हेज टु बी फ्रम माई पकेट भन्ने कुरा चाहिँ मैले भनेको छु क्या त्यहाँ। सो मेरो लागि चाहिँ त्यो एउटा प्लेटफर्म मात्रै थियो। अहिले पेजेन्टको बारेमा के सोच्छु भन्दाखेरि अहिले पनि म त्यही नै सोच्छु। तर 2015 देखि अब 2021 सम्म आइसक्दाखेरि इन्टरनेटले अलिक टोल लिएको छ नि त होइन, अलिकति टोलेको छ। त्यस कारणले तपाईले प्लेटफर्म केही लागि भनेर त्यहाँ जानु पर्छ र भन्ने कुरा गर्दाखेरि चाहिँ म सायद पर्दैन कि भन्ने कुरा चाहिँ गर्छु। तर सायद समृद्धि दिदीले अस्ति कुरा उठाइसकेपछि चाहिँ मैले एउटा कुरा चाहिँ के बुझेँ भन्दाखेरि म पछि गएँ पनि 2015 मा आफूले भेटेको साथीहरू कहाँ पनि पुगेँ। त्यो बेला सोचेर चाहिँ मैले त एकदम प्र्याक्टिकली त्यो ठाउँमा गएको हो के। जस्तै म यो ठाउँ जान्छु, यहाँबाट मलाई बोल्ने खाले काम, रेडियो टिभीमा काम है। मेरो लागि त्यो प्यासन पनि थिएन। मेरो लागि त्यहाँ जाने महिलाहरू नेपालको सबैभन्दा राम्री महिलाहरू हुन्छन् भन्ने पनि थिएन मेरो दिमागमा। थिएन नि, मलाई लाग्दैन मिस नेपाल भनेको चाहिँ सबैभन्दा राम्री केटी हो भनेर कि। अलिकति बरु बोल्न सक्ने, पर्सनालिटी राम्रो भएको चाहिँ हो है। त्यो चाहिँ मलाई लाग्थ्यो नि, किनभने बोल्न सक्नुहुन्छ, उहाँहरूको पर्सनालिटी राम्रो छ होइन। तर मलाई त्यस्तो लाग्दैन थियो। तर धेरैजना चाहिँ त्यस्तो सोचेर आउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँले बोलेपछि फिल भयो कि। अनि म गएँ 2015 मा। मेरो साथीहरू जतिजना इन्ट्रेस्टेड भएर आउनु भएको थियो उहाँहरू त 13 वर्षको उमेरदेखि मिस नेपाल हेर्ने, 13 वर्षको उमेरदेखि चाहिँ म मिस नेपाल बन्छु भन्ने सोच्ने होइन। मिस नेपाल चाहिँ पाथ, जुन मेरो लागि पाथ भयो उहाँहरूको लागि चाहिँ गोल्स एन्ड ड्रिम्स रहेछ के। हो त्यस्तो लियो भने चाहिँ अलिक गाह्रो हुन्छ। डज द प्लेटफर्म ह्याभ टु बी लाइक द्याट? डेफिनेटली नट। Can the platform be a path? Definitely it can be. तर हेर्नु न, जस्तो स्लाइटली प्रब्लमेटिक हुन्छ नि त्यो कुरा। किनभने अगेन तपाईँले भन्नुभयो ओके 2015 मा इन्टरनेटको त्यो थिएन, मान्छेले पाथ खोज्छ भनेर। तर 2021 मा लाई झन् त्यो लेभलको इम्फेसिस गरिन्छ अहिले मिस नेपाललाई लिएर होइन। अनि तपाईँले भन्नुभयो नि जस्तो यो त आम मान्छेलाई तपाईँले सोध्नु होला होइन। र यसको सर्वे त मैले त गरेको छैन, तर रिसर्च गर्ने हो भने मिस नेपालको ब्लाइन्ड अर्थ एउटै मात्रै हुन्छ कि यो सबैभन्दा नेपालको सुन्दर केटी हो भन्ने। अनि जुन कुराको आइडियामै मैले यो शब्द बोलिरहँदा, यो सेन्टेन्स बोलिरहँदा कति प्रब्लमेटिक छ क्या सुन्दर। मैले तर फेरि यस्तो होइन कि म सुन्दरता मान्दिनँ भनेर। अहिले पनि उदाहरण दिँदा क्याट्रिना कैफ भनेर सबैले सोसियल मिडिया जहाँ पनि त्यहीँ भन्छन् होइन। अनि मेरो पनि दिमाग त्यस्तो होइन कि यस्तो गर्दाखेरि चाहिँ मेरो सुन्दरताको डेफिनेसन बदलिन्छ भनेर। तर कन्सटेन्टली ट्रेन गर्नुपर्छ यो माइन्डलाई, तब मात्रै सुन्दरताको डेफिनेसन बदलिँदै जान्छ। तर आजको दिनमा त झन् इम्फेसिस दिएको पाउँछु म मिस नेपाल भएपछि त। त्यसको इभन फेसबुकमा लाइक्स, कमेन्ट, एभ्रिथिङ, त्यसको बज क्रिएट, आई डोन्ट नो, त्यो नेक्स्ट लेभलमा गएको छ झन् अहिले, जुन मलाई स्लाइटली प्रब्लमेटिक लाग्छ। अब आई डोन्ट नो, यसमा चाहिँ म अडियन्सलाई नै जज गर्छु। म चाहिँ यस्तो मान्छे परेछु, म अडियन्सलाई जज गर्छु। जस्तै एज अ कन्ज्युमर तपाईले सामान किन्दाखेरि सोच्नुहोस् है, तपाईँ जे किन्नुहुन्छ त्यो बढी बिक्री हुन्छ क्या। एक्ज्याक्टली, मैले यसमा तपाईँलाई काउन्टर गरेँ। जस्तो तपाईँले 20 वर्षदेखि एउटै कुरा फिड गराइराख्नु भएको छ भने अडियन्सलाई ब्लेम गर्न
पनि त सकिएन नि तपाईले फिड होइन चाहिँ यस्तो भयो फिड भनेर तपाईँलाई कसैले पनि जबरजस्ती खुवाएको छैन के जस्तै एउटा डिस्कसन निस्क्यो होइन एउटा डिस्कसन निस्क्यो अनि यदि तपाईँलाई चाहिँ लाग्छ यो चाहिँ गलत हो भन्ने तपाईँ त्यो नहेर्नुहोस् र बिस्तारै त्यो नहेर्दै अथवा त्यो सामान मतलब प्रोडक्ट भन्छु है नेपाल प्लेटफर्म प्रोडक्ट हो त्यो प्रोडक्ट हो सबैको लागि त्यो पैसा कमाउने प्लेटफर्म नै हो 100%। तर त्यो पैसा कमाउने प्लेटफर्म नेपालहरूको लागि पनि हो है त्यहाँनिर एउटा कुरा के त्यो डिस्कसनमा के एउटा कुरा मिसिङ भयो एउटा लिङ्क भन्दाखेरि चाहिँ त्यो एजेन्सीहरू अनि जति पनि प्रोडक्टहरू छन् त्यसको लागि पैसा कमाउने प्लेटफर्म हो त्यो अर्गनाइजर्सहरूको लागि पैसा कमाउने प्लेटफर्म हो अनि त्यो क्लियरली भनिन्छ है उहाँहरूले क्लियरली भनिदिनुहुन्छ फर्स्ट डेमै अनि थर्ड त्यो कन्टेस्टेन्टहरूको लागि पनि पैसा कमाउने प्लेटफर्म हो के मैले अघि भने नि म 2015 देखि 2020 सम्म मैले सब विस्तापालहरू भेटिसकेँ मैले सबै कन्टेस्टेन्टहरू बिकज म बीटीएस पनि होस्ट गर्छु मलाई थाहा छ नि त त्यहाँ कस्तो खाले महिलाहरू आउनुहुन्छ कस्तो खाले बहिनीहरू आउनुहुन्छ भनेर एउटा कुरा के छ भन्दाखेरि दे आर अल हाइली एम्बिसियस के एकदम एम्बिसियस महिलाहरू आउनुहुन्छ बहिनीहरू आउनुहुन्छ के त्यो एउटा त्यो के भन्छ यो उल्लु बनाइदिएछ भन्ने कुरा भन्दाखेरि चाहिँ म अलिकति त्योसँग चाहिँ अलिकति अग्री गर्दिनँ स्पेसली कन्टेस्टेन्टको साइडबाट के उहाँहरू सबैलाई थाहा छ त्यहाँ के भइरहेछ भनेर के उहाँहरू सबैलाई थाहा छ म चाहिँ यो गरेर के गर्न चाहन्छु कोही फेमको लागि आउनुहुन्छ मोस्टली फेमकै लागि आउनुहुन्छ किनभने मिस नेपाल भनेकै अटेन्सन लिने प्लेटफर्म हो के मलाई अटेन्सन लिने प्लेटफर्म हो अनि यो कुरा सबैलाई थाहा छ के त्यहाँ यो कुरा त्यहाँ सबैलाई थाहा छ त्यो जुन कन्टेस्टेन्टहरू भिक्टिम हो भन्ने कन्सेप्ट जुन आयो आफ्टर द डिस्कसन म चाहिँ त्यसलाई एकदम डिसएग्री गर्छु कि त्यहाँ आउने सबै केटीहरूलाई थाहा छ त्यहाँ के भइरहेछ भनेर उनीहरूलाई मजाले थाहा छ म यो गरिरहेछु यो त गरेपछि मलाई यो अहिलेको सजिलो भयो नि त मान्छेलाई भिक्टिमाइज गर्नको लागि हामी उसको जीवनको एक हिस्सा पनि थाहा छैन हामीले सिधै भिक्टिमाइज गर्छौँ त्यो हाम्रो रङ कन्सेप्ट पनि हो त्यो अगेन भनेको कुरो चाहिँ त्यो अर्गनाइजर्स द्याट्स नट ट्रु त्यो 3 एंगल्स छ के यसमा अनि लास्ट टाइमको डिस्कसनमा सायद 2 एंगल्स निस्क्यो के अर्गनाइजर्स र अनि जति पनि प्रोडक्ट्सहरु स्पोन्सर्सहरुको एंगल निस्क्यो थर्ड एंगल एन्ड द मेजर एंगल चाहिँ निस्केन के यो कस्तो हुन्छ नि अगेन राइट टक र रियल टक म जहिले पनि अहिले पछिल्लो समयमा गर्ने भनेको रियल टक किनभने हामी हिपोक्रेटिकल हुन जरुरी छैन र कसैलाई भिक्टिमाइज गरेर त भिक्टिम होस् भन्न त्यो पनि हैन अगेन अहिलेको समयमा क्रिटिकल थिंकिङ इज मोस्ट इम्पोर्टेन्ट जस्ट लाग्छ मलाई सो यसै मान्छेले त्यो भन्न पनि मिल्दैन तर मैले अघि तपाईले पाथको कुरा गर्दा चाहिँ अगेन अब म अगेन इन्डिभिजुअल राइटको कुरा गरिरहेको छु न सोशल इम्प्याक्टको कुरा नै गर्दैछु हैन किनभने म इन्डिभिजुअली त मान्छेको चोइस हो म केही भन्नै सक्दिनँ त्यसमा तर सोशली हेर्ने हो भने चाहिँ तपाईले मान्छे म सुन्दर छु भनेर म करेजियस हुन्छु अथवा एम्बिसियस हुन्छु भन्ने तरिकाको कन्सेप्टले तपाईलाई रिभल्भ गरिरहेको छ भने चाहिँ आई डोन्ट नो मिडियामा आउनको अब पहिलाको त्यो बाध्यता पनि म बुझ्छु तर आजको दिनमा चाहिँ त्यो गर्नु पर्दैन होला जस्तो लाग्छ मलाई हैन अब मैले अघि नै भने अहिले इन्टरनेटले जुन किसिमको चेन्ज ल्याएको छ तपाईले अब जुन त्यो अटेन्सनको लागि मिस नेपाल गर्नु पर्थ्यो सायद गर्नु पर्दैन होला हैन तर कसैलाई चाहिँ अब मिस वर्ल्ड जानु मन लाग्छ जस्तै अहिलेको हाम्रो करेन्ट मिस नेपालको इच्छा नै मिस वर्ल्ड हो हैन उहाँलाई छ भने उहाँले गर्नुहुन्छ हैन अल्सो धेरै जनाले बुझ्नु भएको छैन है सौन्दर्य प्रतियोगिताको सबैभन्दा नराम्रो पाटो मैले बुझे अनुसार चाहिँ म र मेरो दिदी जब हामीले डिस्कस गरिरहेको थियौं मिस नेपालमा जानुपर्छ भन्दाखेरि मैले बिस्तारै फर्स्टमा टिक गर्दै जाँदाखेरि म मेकअप गर्दिन मैले हिल्स लाएको छैन मेरो कबर्ड खोलेर हेर्यो भने एउटा ड्रेस भेट्दिन अनि ड्रेस छैन अनि त्यहाँ त फेरि धाँधली हुन्छ होला नेवारीलाई जिताउँछ होला मैले यस्तो पोइन्ट्सहरु राखेको थिएँ के दिजुसँग मेरो दिजुसँग मैले गर्छ अनि त्यसमा एउटा पोइन्ट के थियो भन्दाखेरि दिजु अनि यस्तो अटेन्सन पाउनको लागि चाहिँ अनि म सोशल वर्क गर्नु भनेर भनेको थिएँ के त्यो त पाप हो हैन त्यो त पाप हो अनि मेरो लागि इभन एट दिस पोइन्ट अफ टाइम हैन बडी इमेज जुन क्रिएट हुन्छ मिस नेपालले त्यो एक ठाउँमा छ हैन तर त्यो भन्दा बढी प्रब्लमेटिक भनेको चाहिँ गेनिङ अटेन्सन गेनिङ फलोवर्स एन्ड बिकमिङ अ हिरो आउट अफ सोशल वर्क हैन सामाजिक कार्य गरेर चाहिँ अटेन्सन पाउनु चाहिँ सबैभन्दा ठुलो प्रब्लम हो के र त्यो प्रब्लम कसैले डिस्कसै गरेको छैन त्यो प्रब्लम हो त्यो चाहिँ त्यो पाप हो के यु आर मेकिङ योर लाइफ आउट अफ समवन्स मिजरी तपाईले सोशल वर्क गरेर तपाईले अटेन्सन लिनुभयो तपाईले आफ्नो इमेज बिल्ड गर्नुभयो तपाईले फलोवर्स गेन गर्नुभयो
तपाईले चाहिँ अब आफ्नो करियर बनाउनु भयो बेसिकली सो मेरो लागि चाहिँ प्याजेन्टको होल वर्ल्डमै सबैभन्दा वर्स्ट पार्ट भनेको बडी इमेज होइन के बडी इमेज मेरो लागि चाहिँ होइन होइन सोशल वर्क चाहिँ हो के सुरुमा बडीसँग रिलेटेड थियो त्यसपछि त्यसमा सोशल वर्क हालिएको के सो द्याट इट डजन्ट लुक ब्याड सो द्याट इट डजन्ट लुक ब्याड उल्लु बनाइदिएछ भनिन्छ हैन तर अगेन मेरो चाहिँ कस्तो छ भने म सोशल वर्कमा चाहिँ स्लाइटली यो चाहिँ सर्कमस्टान्सेस हुन्छ नि जुन परिस्थिति अनुसारको सोशल वर्कमा देखाउने नदेखाउने हुँदो रहेछ भन्ने म आफै बुझ्छु किनभने मैले लामो समय म यसो सोशल वर्कमा पनि इन्भल्भ भएँ होइन त्यो मिडल मेनको तरिकाले एज अ मिडिया पर्सन पनि तर कस्तो हुन्छ भने सर्कमस्टान्सेस जस्तो आजको दिनमा तपाईँले फेरि अहिलेको स्थितिमा म कुरा गर्दैछु नि सोशल वर्कमा मैले जोड्न खोजेँ मात्रै तपाईँले भनेको राइट छ तर अब आजको दिनमा कसैले मलाई त्यो को मान्छे हो भन्ने मतलब छैन क्या तर कसैले सहयोग गर्दैछ भने म त्यसलाई एप्रिसिएट गर्छु अनलेस उसले रङ काम चाहिँ नगरेको होस् तर सहयोग गर्दैछ भने देखाउँछ जे गर्छ गरोस् किनभने म त सक्दिनँ आज बाहिर गएर सकिराखेको छैन भन्नु पर्यो नि त सो एक्ज्याक्टली सर्कमस्टान्सेस अनि कुन स्थितिमा छ भन्ने कुरा पनि हो होइन अनि मिजेरीबाट के अरे लाइफ बनायो भन्ने कुरामा चाहिँ त्यो चाहिँ अब अगेन त्यो चाहिँ धेरै त्यसमा चाहिँ एकदम कम्प्लेक्सिटी देख्छु है म त्यो एकदम ग्रे एरियामा हुन्छ सर्कमस्टान्शियल हुन्छ भन्ने त आफैले भन्नुभयो नि त यहाँले होइन अनि यो सर्कमस्टान्स भनेको त यु आर ट्राइङ टु बी बिग मिडिया फिगर इन योर कन्ट्री एन्ड मेबी इन द वर्ल्ड अनि यसको बेसिस चाहिँ के छ भन्दाखेरि चाहिँ सोशल वर्क यो वर्ल्ड इन्टरटेनमेन्टमै हो कि म वर्ल्ड इन्टरटेनमेन्टकै फ्यान होइन तपाईँले देख्नुभयो भने जब जब इमेज बिग्रिँदै जान्छ अथवा बिग्रिन खोजिरहेको हुन्छ अथवा मिडियाले कम कुरा गर्न थालिरहेको हुन्छ त्यो बेला सट्ट सोशल वर्क आउँछ कि and then people start praising होइन वर्ल्ड इन्टरटेनमेन्ट वर्ल्ड इन्टरटेनमेन्ट फिल्डमा त्यही छ सो मेरो लागि चाहिँ प्याजेन्ट्रीको वर्स्ट पार्ट बडी इमेज कन्सर्न्स भन्दा पनि अलिकति सोशल वर्क चाहिँ हो इनफ्याक्ट त्यो बेला पनि हाम्रो ब्युटी अफ द पर्पस भन्ने एउटा टाइटल थियो त्यो मैले लेखिनँ आई टोल्ड माई सिस्टर केही लेखिदिन्छु भनेर अनि एक पेजको के थियो रिपोर्ट मैले दिएँ मलाई त्यो टाइटल चाहिएको पनि थिएन मैले त्यसको लागि काम पनि गरिनँ इट नेभर मेड सेन्स टु मी अगेन त्यही त यो चाहिँ एकदम तर यस्तो हो फेरि यो मलाई कस्तो लाग्छ भने हामीले चाहिँ डिस्कसन गर्ने हो होइन अनि मान्छेलाई कम्प्लिट रङ पनि बताउने होइन किनभने डिस्कसन गर्यो भने पर्सपेक्टिभ आउँछ अनि अगेन माइन्डलाई ट्रेन गर्ने हो होइन कस्तो भन्ने नि इन्ट्रेस्टिङ के छ भने जस्तो सौन्दर्य त फिमेललाई सुन्दरता र मेललाई पावर यो दुईटा स्ट्रगल छ नि त शक्ति मेल सुन्दरता फिमेल र यस्तो होइन कि म कस्तो चाहिँ कहिलेकाहीँ राइट टक मात्रै गरेको देख्छु होइन इभन म हेर्नु सोसियल इन्फ्लुएन्सरहरूको त्यही नै प्रब्लम देख्छु क्या म दे ओन्ली टक एबाउट राइट थिङ होइन तर रियल टक आफ्नो जिन्दगीमा के छ म कसरी आफूलाई ह्यान्डल गर्दैछु भन्ने कुरा छैन भने कोही पनि यहाँ यस्तो छैन जसले यो कुरा मान्दैन क्या मतलब पर्सेन्टेज वाइज हेर्ने भने केही कमी होला कम्पेरिटिभली मान्छे तर सबैले त्यो चिजलाई मान्छ तर कन्सटेन्ट यो शब्दहरू यो डिस्कसनहरू आएको कति नै भयो र नेपालमा होइन त्यो हिसाबले अनि म आफै पनि अथवा कोही पनि मेरो साथीहरूले पनि सुन्दरता मान्छन् क्या आज पनि कि गोरो छाला यो त्यो भनेर एभ्रिथिङ मान्छन् तर के हुन्छ नि कन्सटेन्टली त्यो ट्रेन गर्नु पर्दो रहेछ माइन्डलाई अनि मात्रै सकिँदो रहेछ क्या त्यो चिज चाहिँ जुन हाम्रो दिमागमा बसेको होइन नि सायद त्यो एग्री गर्नु कन्डिसनिङ यस आई एग्री विथ कन्डिसनिङ तर यस्तो कुरा यस्तो रहेछ त्यहीँनिर चाहिँ हामी जस्तो मान्छे आउँदो रहेछौँ मेरो छाला कालो छ मेरो कपाल कर्ली छ म जब मिस नेपाल गएँ म ओभरवेटै थिएँ मलाई अडिसन्समै पनि एकजनाले युआर फ्याट भनेर भन्नुभएको थियो नि मैले यस आइएम अ लिटल ओभरवेट बट आई थिङ्क आइएम प्रिटी भनेर भन्दै थिएँ कि सो यो एउटा चाहिँ हामीले नै ब्यास आउट गर्नुपर्ने रहेछ जस्तो पनि फिल हुन्छ क्या अहिले आउँदाखेरि चाहिँ जस्तै कतिजनाले भन्नुहुन्छ तपाईँहरूले डिफाइन गर्नुभयो ब्युटीलाई डिफाइन गर्नुभयो म बिना मिस नेपालको देश चल्छ है एउटा कुरा संसार चल्छ ब्युटी प्याजेन्ट बिना देश नचल्ने होइन होइन तर त्यो कुरालाई त्यहाँनिर बन्द गर्नु भन्दा पनि म त्यो कुरालाई चाहिँ ब्रेक गर्नुमा चाहिँ अलिकति बढी बिलिभ गर्छु के जस्तै यदि उहाँहरूलाई चाहिँ यदि एउटा डेफिनेसन छ अफ द डार्क स्किन एन्ड यु थिङ्क यु आर ब्युटिफुल गो एन्ड शो देम go on the table, throw your file and show them tell them that you are beautiful. अब त्यो गर्नुपर्छ गर्नु पर्दैन भन्ने कुरा पनि हो गर्नै पर्छ भने तपाईलाई कसैले राम्ररी भन्नै पर्छ भन्ने पनि छ कि छैन त्यो पनि एउटा डिस्कसन छ भने फेरि हैन त्यो पनि एउटा डिस्कसन छ भने सो यो चाहिँ एउटा कस्तो हुँदा टर्मोइल जस्तो हुन्छ अनि अर्को चाहिँ
पर्सन टु पर्सन फरक पनि हुँदै जान्छ जस्तो लाग्छ फरक पनि हुँदै जान्छ जस्तै मैले कतिजना साथीहरू भेटाएको छु जसले चाहिँ त्यति आउटलुकमा ध्यान दिनुहुन्न उहाँहरूलाई चाहिँ अलिकति अर्कै कुरामा बढी इन्ट्रेस्ट छ होइन कोही कोही साथीहरू हुन्छ जो आउटलुकमा अलिकति बढी इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई अरू कुरामा त्यति ध्यान छैन सो एज पर्सन तपाईँको इन्ट्रेस्ट केसमा पनि डिफर गर्छ जस्तो लाग्छ मलाई त्यो पनि होइन अनि अर्को कुरा नि मैले लास्ट टाइम कहिले काहीँ हेर्छु होइन म लामो समयदेखि मिडिया फिल्डमा हुँदाखेरि मैले हेर्दाखेरि कस्तो देख्छु भने नि जहाँ ब्युटीको कुरा सुन्दरता चाहिँ केही होइन भन्ने प्रोग्राम हुन्छ त्यहीँ चाहिँ अब गोरो कुरा सबैभन्दा राम्री मान्छेलाई ल्याइएको हुन्छ एक्ज्याक्टली सबैभन्दा राम्री मान्छे मात्रै होइन क्या मेकअप गरिएको हुन्छ अनि त्यो चाहिँ कस्तो भने गोरो मेकअप होइन मतलब ब्राइट देखाउन अनि त्यसको एक्सक्युज के हुनसक्छ भने मलाई थाहा छ म एउटा मिडिया फिल्डको भएर त्यो के अरे लाइट पुग्दैन लाइट एउटै बनाउनको लागि अनुहारको एउटै राख्ने भन्ने त्यो फाउन्डेसन गर्ने पनि चलन छ तर तपाईँको कार्यक्रमको पर्पोज चाहिँ ब्युटी केही होइन भन्ने छ अनि तपाईँ कुरा गर्दै हुन्छ मेकअप लगाएको एकदम फुल्ली हुन्छ नि मान्छेलाई त्यो अट्र्याक्टिभ मतलब अट्र्याक्टिभ बनाएर लाँदै हुनुहुन्छ भने त्यसको होल पर्पोजै त्यही करप्ट भयो त मेरो चाहिँ क्वेसन त्यो थियो अनि मलाई फेरि म यस्तो भने रङ भनिरहेको छुइनँ त्यो कुराले किनभने हाम्रो दिमाग त्यस्तो छ क्या हाम्रो कन्सटेन्टली अगेन मैले भन्छु ट्रेन गरेर मात्रै यो दिमाग सुध्रिन्छ नि त सो तपाईँलाई के लाग्छ यो कुरामा कन्डिसनिङ हो हामी सबैको कन्डिसनिङ हो फर अ भेरी लङ टाइम मलाई पनि लाग्थ्यो कालो छाला चाहिँ अब म त्यति राम्री छुइनँ कि जस्तो किसिमको होइन तर फेरि मैले देखेँ नि त जस्तै इन्टरनेसनली थुप्रै डार्क स्किन फिगर्सहरू मैले देखेको छु जो चाहिँ ब्युटी क्राइटेरिया ब्युटी मानिनुहुन्छ होइन सो त्यो आइडल्सहरू आउँदै गएपछि त्यो आफै चेन्ज हुँदै जान्छ र यो कुरा मेकअप गर्ने है हाम्रो काम चाहिँ कस्तो रहेछ भन्दा अनि यो कुरालाई डिफेन्ड गर्न मलाई पनि एकदमै गाह्रो हुन्छ कि हाम्रो एकदमै गाह्रो हुन्छ किनभने म आफै पनि अब अहिले बोल्छु तर म मेकअप गरेरै काम गर्छु काम गर्न जाँदाखेरि होइन दो मैले जुन सेड युज गर्छु त्यो चाहिँ मेरो कालो सेड नै हुन्छ मैले गोरो मेकअप चाहिँ गरेको छुइनँ तर कतिपय टाइममा मैले टिभी हेर्दाखेरि मलाई कस्तो गोरो देखाइदिएको जस्तो लाग्छ कि त्यो लाइटिङ त्यस्तो गरे हो कि एडिटिङ त्यस्तो गरे हो कि है अनि मलाई रिस पनि उठ्छ कि मैले झगडा पनि गरेको छु एकचोटि मलाई हातमा मेकअप गर भन्दै हुनुहुन्थ्यो उहाँले मैले भने म हातमा मेकअप गर्दिनँ मुखसम्म गर्ने भए ठिक छ त्यसपछि चाहिँ गर्दिनँ मेकअपले चाहिँ त्यो लाइट जुन आउँछ नि त्यो लाइटलाई पनि छेक्दो रहेछ है स्किनको लागि केयरको लागि त्यो पनि पर्छ होइन अब मैले यो कुरालाई कसरी ब्यालेन्स आउट गर्दाखेरि प्रोफेसनली म सबै कुरा चेन्ज गर्न सक्दिनँ होइन तर म जब पर्सनली जान्छु जस्तै अहिलेको टाइममा म स्क्रिनमा छु तपाईँसँग छु होइन मैले मेकअप गरेको छुइनँ है म जब तपाईँले डुवर्सको कुरा गर्नुभयो मैले त्यो दिन पनि मेकअप गरेको थिइनँ मैले अझै 2-4 अपियरेन्सेस गरेको छु जसमा मैले मेकअप गरेकै नै छैन कि सो आफूलाई ब्यालेन्स आउट गर्ने हो अनि अर्को कुरा चाहिँ मैले आफूलाई एकदमै क्लियर बनाएको छु कि तिमी मेकअप के को लागि गर्छौ त भनेर भन्दाखेरि ग्ल्याम फ्याक्ट जुन चाहिँ ग्ल्यामर भनेको चाहिँ एउटा बडी इमेजसँग रिलेट नगर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई लाइक होइन गुड लुकिङ इज वान थिङ ग्ल्यामरस ग्ल्यामर छ राखे पनि हुन्छ नराखे पनि हुन्छ सो आई टोल्ड माइसेल्फ द्याट मैले आफूलाई चाहिँ त्यसरी ट्रेन गरेको छु अब अरूहरूले कसरी गर्नुहुन्छ मलाई थाहा छैन र मिडिया फिल्ड भनेको चाहिँ हिपोक्रेट नै छ पुरै नै हिपोक्रेट छ किन छैन नि 100% ओके नि हिपोक्रेट छ हिपोक्रेसी हामी सबैमा हुन्छ त्यसो पनि एडमिट सबैमा छ कम कि बढीमा मात्रै फरक पर्यो अब कस्तो हुन्छ फेरि यस्तो कुनै कुरामा अझै स्पेसिफिक हुने हो भने कुनै कुरामा हामी बढी पनि हुन सक्छौँ फेरि यस्तो होइन कि अरूले अरू कुरामा बढी छन् त्यो पनि इन्डिभिजुअली हुँदो रहेछ होइन कुनै कुरामा जस्तो लाग्छ अनि अनि यो यतिको सेल्फ अवेरनेस चाहिँ चाहिँदो रहेछ अनि मैले अगेन तपाईँसँग कुरा गर्नुको कारण पनि यी कुराहरू नै डिस्कस गर्नु थियो किनभने म आफूलाई पनि कति कुरामा हिपोक्रेसी मान्छु म पो रङ हो कि म कहिलेकाहीँ एक्सट्रिमली त्यो फिल पनि हुन्छ कि अरे म यो बुझ्छु तर किन गरिरहेको छु भन्ने तर ओके इट्स ओके किनभने हुन पाइन्छ सबै हुन्छन् भन्ने होइन तर हामीलाई के देखाइन्छ भने सेलिब्रिटीहरू चाहिँ सधैँ राइट हुन्छन् भन्ने देखाइन्छ जुन कुरा चाहिँ मलाई मनै पर्दैन अर्को एउटा नि मिलिन सोमन इन्टरभ्यू हेर्दै थिएँ म तपाईँको होइन अनि युआर जस्ट अस्ट्रक काइन्ड अफ अब त्यो कार्यक्रमको लागि थियो कि तपाईँ आफै हुनुहुन्थ्यो मेरो क्वेसन चाहिँ त्यो हो एन्ड इट्स टोटली आउट अफ त्यो दिन खासमा मेरो दिन एकदम टायरिङ थियो है म बिहान उठेँ मैले एउटा इभेन्ट होस्ट गरेँ है बिहानको मेरो मर्निङ इभेन्ट थियो महिन्द्राको इभेन्ट थियो त्यही ड्रेसमा मैले महिन्द्राको इभेन्ट होस्ट गरेँ
त्यसपछि त्यो इभेन्ट होस्ट गर्ने बित्तिकै मेरो बिचमा एउटा मिटिङ थियो, एकदम इम्पोर्टेन्ट मिटिङ थियो। मैले मिटिङ अटेन्ड गरेँ। त्यो मिटिङ अटेन्ड गरेर म सिधै त्यो इन्टरभ्यू लिन गएको है। त्यो इन्टरभ्यू सकिने बित्तिकै मेरो फेरि बेलुका पनि काम थियो। म एउटा ठाउँमा काम गर्थेँ, त्यो ठाउँमा चाहिँ ओपनिङ थियो त्यो ठाउँको। सो नाइट जब पनि गर्थेँ म त्यो बेला। सो मेरो इभिनिङको पनि काम थियो। सो बेसिकली म त्यो दिन काम थियो, काम गरिरहेको छु र फेरि काम गर्नुपर्ने छ भन्ने कुरामा अड्किरहेको थिएँ है। त्यसबाहेक अब मिलिन्द सोमन अगाडि आउनु म एकदम स्यास्या भइसकेको थिएँ। मैले त्यो दिन एकदम लेट लन्च गरेको थिएँ। ठ्याक्क त्यो टिभी सो गर्दाखेरि मैले मेकअप गर्दै गर्दा, उहाँले मेरो टचअप गर्दै गर्दाखेरि स्यास्या नै भएर आएको थिएँ क्या। म त्यहाँ टचअप गर्दै गर्दा मैले अलिअलि खाना खाएको, त्यति हो है। बिहान सायद इभेन्ट होस्ट गर्दा पनि मैले केही खाएँ कि खाएन, त्यो खाएन सायद, किनभने मलाई रस गरिहाल्नु पर्ने थियो होस्ट गर्ने बित्तिकै। बेसिकली न खाना खाएको छ, अनि रातिदेखिको गन्ने हो नि त, सुतेदेखिको गन्ने हो खाना नखाएको टाइम। त्यसपछि त्यो काममा गएको छ, अनि काममा के भन्छ, काम गरिरहेको छ, फेरि काम गर्नुपर्ने छ। यो सबै कुराले मेरो मेन्टालिटी अलिकति अत्याइदिएको थियो एउटा। त्यसबाहेक मिलिन्द सोमन एकदम एज्ड मान्छे हो र उहाँको जुन अपियरेन्स छ त्यो यति अस्ट्रक हुन्छ नि क्या मान्छे, तपाईँ आफै पनि हुनुहुन्छ होला। त्यो एजमा मान्छे त्यस्तो कसरी छ? अनि फेरि म उहाँलाई इन्स्टाग्राममा फलो गरिन्छ है, फलो पनि गर्छु। अनि रियलमा त झन् उहाँको आइज शाइन सो ब्राइट है, इट्स लाइक त्यो आँखाले बोल्ने हुन्छ नि उहाँको त्यो अदा एन्ड एभ्रिथिङ। सो म त्यस्तै अलिअलि गइरहेको थिएँ, अलिअलि यता पनि भइरहेको थियो, अलिअलि उता पनि भइरहेको थियो, अलिअलि त्यो गर्नुपर्ने क्वेसन पनि बनाइरहेको थिएँ। अनि त्यो सबै कुरामा चाहिँ जम्बल डप भएको थियो त्यो दिन। नो, म इन्स्टाग्राम फलो गरेर उहाँको एकदमै इन्सपायरिङ हुन्छ। फेरि अगेन मान्छेको फिटनेसले कस्तो डिफरेन्स पार्छ, अचम्म लाग्छ क्या म। अनि फेरि उहाँको त्यो उहाँ पार्टनर पनि हुनुहुन्छ, अहिले विवाह पनि भइसक्यो होला होइन। अनि उहाँहरूको त्यो उयो पनि देखिन्छ। अगेन यो चाहिँ मलाई रिसर्च गर्दै गरेको, म रिसर्च गरेको छु भनेर देखाउनको लागि पनि थियो होइन। लेट्स टक अबाउट मिटु मुभमेन्ट। क्या मिटु मुभमेन्टको कुरा तपाईँलाई कस्तो लाग्छ? एकचोटि त्यसको कुरा, तपाईँको पर्सपेक्टिभ के छ त्यसमा? एकदमै पावरफुल थियो मेरो विचारमा। हलिउडमा ठुलै हान्यो। अहिले त्यति साह्रो जुन वेभ थियो त्यो, जस्तै अब हरेक कुराको वेभ हुन्छ नि त, एउटा प्रोजेक्टाइल। सो त्यो एउटा पिकमा थियो, अनि अहिले त्यति धेरै छैन। तपाईँले जुन ऱ्यापिडली आयो त्यसपछि अहिले त्यो छैन नि त त्यो। दो त्यसले धेरै कुरामा चाहिँ त्यसको इम्प्याक्ट हो क्या अहिले चाहिँ हामी त्यसको इम्प्याक्ट फेस गरिरहेको छौँ जस्तो लाग्छ मलाई। सो मिटु पावरफुल थियो। आई थिङ्क धेरैजना एक्सपोज हुनुभयो हलिउड बलिउडमा होइन। सो या आई थिङ्क इट वाज अ भेरी इम्प्याक्टफुल थिङ। के भन्नु अब बारेमा त्यसमा जस्तो नि, मैले तपाईँलाई फल्स एलिगेसनको कुराहरू, यो तपाईँले हार्भी वाइन्स्टाइनको सबभन्दा टप वान अफ द बेस्ट भएको थियो होइन। र अर्को भनेको एथलिट ए भन्ने एउटा तपाईँले डकुमेन्ट्री हेर्नु भएको छ होइन। एथलिट एले चाहिँ त्यो अमेरिकामा हुने जिम्नास्टिक हुन्छ नि, फिमेल जिम्नास्टिकहरू, उहाँलाई चाहिँ 20 वर्षदेखि त्यो शोषणमा परेकोले 500 जना उभिएर त्यो कोर्टमा उभिएर चाहिँ 500 जनाले त्यो अभिव्यक्ति टेस्टिमोनी दिनु भएको थियो। वान अफ द मोस्ट पावरफुल थिङ मैले कहिले पनि देखेको थिइनँ कि, त्यति साह्रो म देखेको थिइनँ होइन। त्यो मलाई त्यसले यस्तो मजा दिएको थियो म त्यो डकुमेन्ट्री हेर्दा होइन। तर के भयो भने पछि फल्स एलिगेसन आयो। लास्ट टाइम अनुराग कश्यप जुन डिरेक्टर हुन्छ उहाँलाई एउटा फल्स एलिगेसन लाग्यो, त्यस पछाडि एकजना बोयलाई फल्स एलिगेसन लाग्यो। अनि इभन नेपालमा त म कस्तो भन्छु भने, आयो ठिक छ, मलाई कति बेला भन्नु मान्छेको त्यो हुन्छ नि, ढिलो किन भने अनेक कुराहरू भनिरहेको हुन्छ, ठिक छ जति बेला भन्नुभयो होइन। तर कुनैले पनि सार्थकता पाएन कि। मलाई त्यो चाहिँ अलिकति मन नपरिरहेको थियो क्या। त्यो त्यसमा चाहिँ के छ तपाईँको राय? अब सार्थकता नपाउनुको कारण चाहिँ के हो? कम्प्लेक्सिटी यस्तो छ हाम्रो, मैले भने नि हाम्रो इन्डस्ट्री एकदमै सानो छ के, सानो गाउँ जस्तो सानो भिलेजमा हामी सबैजना मिलेर बसेको त्यस्तो टाइपको छ कि। यहाँ नि त्यो सेन्सेसनलिजम अलिक छैन के, बल्ल आउँदैछ सेन्सेसनलिजम है। अनि अर्को चाहिँ मैले के फिल गरेँ भन्दाखेरि, जब हलिउडमा समवन स्पोक अप अथवा बलिउडमा समवन स्पोक अप, त्यो बेलामा चाहिँ एक लेयर अफ अडियन्स थियो जसले चाहिँ हुन सक्छ है भन्ने कुरामा बोलिरहनु भएको थियो होइन। हाम्रोमा चाहिँ कस्तो रहेछ भन्दाखेरि, एक लेयर अफ अडियन्स जसले यो हुन सक्छ भनेर बोल्नुहुन्छ नि, त्यो भन्दा बढी चाहिँ कस्तो अडियन्स हुनुहुन्छ भन्दाखेरि चाहिँ जबसम्म मिल्ने मतो छ तबसम्म चाहिँ चलिरहेको छ। अनि जुन दिन कुरा मिल्दैन त्यो दिन चाहिँ रेप भन्ने किसिमको जुन मेन्टालिटी छ
त्यो चाहिँ अलिक बढी छ कि जस्तो लाग्यो कि मलाई, मैले पनि कमेन्ट्सहरू हेर्दै जाँदा सोसियल मिडियामा हेर्दै जाँदा। सो आई थिङ्क सपोर्ट गर्ने मान्छेहरू कम, एउटा त्यो रिजन हुन सक्छ। अर्को चाहिँ जुन सेन्सेसनलिजम हुनेको कमी छ त्यो अर्को है। अनि अर्को चाहिँ धेरैजनालाई अब तपाईँले भन्नुभयो नि किन अहिले बोलेको पहिला किन नबोलेको, त्यो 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 धेरै छ के नेपालमा चाहिँ, अलिक बढी छ के। जुन किसिमको एक्सेप्टेन्स अब हामीले अरू इन्टरनेसनल उसमा देख्छौँ, जुन किसिमको बोल्डनेस, ब्रेभनेस अथवा सोसाइटीमा एक्सेप्टेन्स देख्छौँ, त्यो हाम्रोमा अलिक आइसकेको छैन सामाजिक रूपमा, र त्यो नै सोसियल मिडियामा रिफ्लेक्ट भइरहेछ। सो द्याट कुड बी द रिजन। त्यही त। तर कस्तो पनि हुन्छ नि, अगेन यो एकदमै हामी चाहिँ कस्तो छ भने सिधै जजमेन्टमा जान्छौँ क्या। तर के हो भने यो कुरा मिटु मुभमेन्ट आउनु भनेको त एक्युजेसन हो नि त, हामीले त्यो शब्दमा पनि डिफ्रेन्सिएट गर्दैनौँ क्या कहिलेकाहीँ। जस्तो मैले फर इक्जाम्पल एकजनाले एउटा एक्टरले भनौँ जसलाई मैले जीवनमा भेटेको छैन नि, उसले एक्युज गर्यो कसैलाई अथवा आफूले बोल्यो मैले यस्तो पीडा भयो भनेर, जुन उसको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको अधिकार भयो, त्यो इट्स ओके भन्यो। तर अब त्यसलाई लिएर जाने कहाँ, द डिरेक्सन चाहिँ कहाँ लाने त भन्ने कुरामा चाहिँ हामीले सकिन्छ भने साथ दिने हो, सकिँदैन भने चुप लागेर ओके उसले बोलो ठिक छ अब के हुन्छ भन्नेमा पर्खिने हो। तर हाम्रो चाहिँ के भन्छ यो हो या होइन। सोसियल मिडिया ट्रायल्स, सोसियल मिडियामै ट्रायल बढी गरिदिनुहुन्छ, त्यो त डेफिनेटली छँदै नै छ। आई थिङ्क हामीले पछिल्लो समयमा देखेका पनि छौँ, कोही कपल डिभोर्स गर्छ भने होइन, सेलिब्रिटी कपल डिभोर्स गर्नुहुन्छ भने, अथवा कोही सेलिब्रिटी कपल सँगै हुनुहुन्छ भने, कोही सेलिब्रिटी कपल विवाह गर्न खोज्दै हुनुहुन्छ भने, सोसियल मिडियामै नै धेरै ट्रायल हुन्छ जस्तो लाग्छ कि मलाई। म एउटा मेन्सन गर्छु, यो चाहिँ मिटुसँग भन्दा पनि अलिकति सोसियल मिडियाले कसरी हेर्छ, कसरी एउटा जजमेन्ट पास गर्छ भन्ने कुरामा चाहिँ हाम्रो स्वस्तिमा खड्काको जब विवाह भएको थियो निश्चल बस्नेतजीसँग, स्वस्तिमाजी भर्खर सुरु गरिरहनु भएको थियो, सी वाज 19 होइन। अनि यो चाहिँ मलाई एकदम पावरफुल लाग्छ कि स्वस्तिमाजी, त्यही भएर पनि पावरफुल लाग्छ मलाई एकदमै। उहाँले जुन हिसाबले आफ्नो करियर अगाडि बढाउनु भयो, उहाँले जब विवाह गर्नुभएको थियो सोसियल मिडियाभरि के यो पैसाको लागि गरिएको हो भन्ने कुरा आएको थियो कि। अनि म चाहिँ यस्तो अचम्म परेको थिएँ त्यो बेलामा के हो, उहाँहरूको एज डिफरेन्स छ होला, कति छ त्यो पनि मलाई थाहा छैन, एज डिफरेन्स छ होला भन्छु किनभने स्वस्तिमा 19 मात्रै हुनुहुन्थ्यो। तर त्यो के सोसियल मिडियाले नै अब भर्डिक्ट निकालिदियो के त्यहाँनिर होइन, हामीलाई थाहा छैन नि त उहाँहरूको सम्बन्ध कस्तो छ भनेर। म ठ्याक्कै इन्टरप्ट गरेर अर्को कुरा भनौँ, सोसियल मिडियामा ब्लोन अप भएको कुरा अर्को हो, तपाईँ त्यो साइडबाट त छुटाउनु भयो। त्यो थियो गोरी केटीले कालो केटालाई बिहा गरो, ओ माई गॉड, त्यो सेन्समा मान्छेको कमेन्टहरू थियो होइन। अगेन म त त्यो बेला आई एम अल्सो टिनेजर कस्तो थियो होला होइन, आई डोन्ट नो मैले के भर्डिक्ट थिएँ। तर ओभर द टाइम म सोच्छु आजको दिनमा पाण्डेयाले त्यो स्ट्यान्ड कोपी कसलाई बिहे गर्यो त्यो पनि प्रब्लम छ, यता कसलाई गोरो केटालाई मन त्यो पो आउट अफ प्रोपोर्सन जान्छ त। अनि अहिले पनि तपाईँले हेर्नु ब्ल्याक केटा र मतलब कसको थाहा छैन, फोटो कसको थाहा छैन, अफ्रिकाको कुनै मान्छेकै होला नि त, तर एउटा गोरी केटी अनि यता केटा राखेर अनि त्यो बिहेको फोटोमा ओहो त्यो नेक्स्ट लेभलमा मिम भन्छ क्या। अनि लाइक त्यो धेरै नदेखेर होला होइन, तर मेरो घरमा चाहिँ त्यो धेरै नै छ। मेरो पापा इज भेरी ह्यान्डसम ब्ल्याक म्यान, अनि मामु चाहिँ एकदम गोरी है, आँखा पनि ग्रिन। सो म चाहिँ त्यो देखेर होला मलाई त्यो नर्मल लाग्ने, म त्यो बुझ्दा पनि नबुझ्ने है, त्यो एङ्गल न मैले ल्याएँ नल्याउन सक्छु। त्यही भएर चाहिँ त्यो जति धेरै गर्यो त्यो रिलेटेबल हुँदै जान्छ अनि बिस्तारै त्यो हट्दै जान्छ। हजुर हट्दै जान्छ। सो वी निड मोर टाइम चाहिँ दिनुपर्छ, किनभने हामी सबै त्यही त हो नि। अगेन मैले चाहिँ त्यो किन पोइन्ट आउट गरेँ त्यो पनि छ भन्नको लागि मात्रै, त्यो त डेफिनेटली छ। अनि कस्तो पावरफुल्ली उहाँहरूले आफूलाई अहिलेसम्म ल्याउनु भएको छ, कति वर्ष भइसक्यो है, स्वस्तिमाले इन्टरनेसनल अवार्ड जित्नेदेखि लिएर कति राम्रो राम्रो काम गर्नुभयो। आई थिङ्क इट वाज उहाँलाई जे भनियो त्यो चाहिँ स्ल्याप, उहाँको करियर ग्रोथ चाहिँ स्ल्याप हो के टु पिपल। सो कुल भाइ त्यो एउटा हुन्छ नि मिम भन्ने, म त्यो कल्चर देख्छु होइन। कस्तो हुन्छ भने आई डोन्ट नो, मैले पनि टिनेज होइन कन्सटेन्टली मैले आफूलाई ट्रेन गर्दै जाँदा अहिले यो त डिपली प्रब्लमेटिक छ। किन हामीलाई उनीहरूको लाइफ थाहा छ, कसको मान्छेको मिम बनाएको पनि थाहा छैन, कुनै अफ्रिकाको मान्छे नै छ भने पनि उसको पनि त जीवन हो नि, को मान्छे होइन। अनि हामी यहाँ हामी राम्रो होला फेरि, राम्रो होला फेरि, मन सफा राम्रो। अनि अब यो ह्यान्डसम ब्युटिफुलको परिभाषा त्यही फेरि अब प्याजेन्टसँग जोडिएला परिभाषा दिइसकेका छौँ क्या हामीले, त्यो परिभाषित गर्नु नै सबैभन्दा ठुलो समस्या भयो कि। अब चेन्ज गर्नुपर्ने छ। पूर्वाग्रह त एक्सट्रिमली छ र ममा पनि छ होइन। कस्तो तपाईँले ममा पनि छ, हजुर सबैमा छ त्यो। हामी चाहिँ को क्लिन्जिङ गर्ने तर्फ लाग्दो रहेछौँ, अलिक कम हिपोक्रेट हौँ जीवनमा भनेर लाग्दो रहेछौँ होइन।
धेरैजना लाग्नुहुन्न, धेरैजना त्यसमा गिभ इन गर्नुहुन्छ, त्यो गिभ इन चाहिँ गर्नु हुँदैन कि, आफ्नो एउटा क्रिटिकल थिङ्किङ चाहिँ राख्नुपर्छ डेफिनेटली। हो त्यो चाहिँ हुन्छ, कन्स्टेन्टली ट्रेन्ड त गर्नुपर्छ। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।